सबभन्दा पहिला चाहिँ म बहिनीको बारेमा सोध्छु, कस्तो छ बहिनीलाई? योग्यता एकदम ठिक छ दाइ, हस्टेलबाट अहिले भर्खर घरमा होला, हजुर, घरको खाना खाँदै अहिले रमाइलोमा बसिरहेछ है, फोन चलाउनु पाउँदैन अहिले, अब नानीहरू त त्यही हो यो एजको, सबैजना फोनको फोनमा, अब ऊ पनि त्यही होला अहिले रिल्स पठाउँदै बस्दै होला अहिले है, त्यही हो। अनि तपाईँको कस्तो थियो नि? दाइ हामी म चाहिँ टक्कै त्यो त्यो टाइममा जन्मे जस्तो लाग्यो, जहाँ चाहिँ अब म मलाई अहिलेसम्म थाहा छ कि लाइक त्यो भुटानमा अब त्यो फोन आएको टाइम पनि थाहा छ मलाई, हजुर, र भुटान चाहिँ अब दुनियाँको सबसेभन्दा लास्ट कन्ट्री हो नि त टेलिभिजन इन्ट्रोड्युस गरेको, हजुर, सो म त्यो 2000 जन्मेको, म त्यो ट्याक्कै त्यो टाइममा मैले फिल गरेँ, टेक्नोलोजी भर्खर आउँदै गरेको त्यो टाइममा, सो हामीले म हस्टेल पढेर खासै अब टेक्नोलोजीमा डुब्न चाहिँ पाएन त्यस्तो पाराले, घर आउँदाखेरि अलिअलि चलाइन्थ्यो, हजुर, तर अब आजकलको नानीहरू त अब उनीहरूको हस्टेलभरि पनि रहेछ सबै। तपाईँहरूको पालामा त भिडियो गेमहरू थियो, भिडियो गेमहरू थियो दाइ, अनि पिएसपी, हजुर, थियो पिएसपी आएको थियो, म क्लास 8-9 आएको थियो पिएसपी आई थिङ्क, है हजुर, त्यति बेला मेरोमा पनि थियो एउटा पिएसपी, त्यसको त्यो युएमडी भन्ने, युएमडी हजुर, मैले नि खेलेँ कहिले, हो पिएसपी, हजुर, गेमिङ म त्यस्तो डिप चाहिँ पसिनँ, तर रमाइलो चाहिँ रमाइलो हुन्थ्यो है त्यो चाहिँ दाइ। तपाईँले बहुत खेल्नुहुन्थ्यो? म त्यति साह्रै त खेल्दैन थिएँ, तर मलाई मनपर्छ। अच्छा, अनि त्यो एउटा किनभने भाइ होस्टेलमा थियो, म यता मिलिट्रीमा, मिलिट्रीमा, अनि टाइम पास के गर्नु थियो, मेरो पनि त्यस्तै थियो, मिलिट्री लाइफ है लाइफ। अनि मैले अघि नै बहिनीको बारेमा सोधेँ है, हजुर, केही कुरा गरौँ न बहिनीको बारेमा, हजुर, एकदम खासमा चाहिँ यस्तो भयो, अब दर्शकहरूले अब त्यस्तो खासै बुझ्नु भएन होला किन तपाईँले यसबाट स्टार्ट गर्नुभयो, भोइस अफ नेपालको टाइममा चाहिँ दाइ अब बहिनी इन्टरभ्यूमा आउँदाखेरि फाइनल्समा अब मम्मी बाबा है आमा बाबा बहिनी सबै आएको थियो त्यो टाइममा चाहिँ, अन्त योग्यता बोल्ने तरिका उसको है उसको अब के भन्नु अब त्यो मसँग जस्तो पाराले बोल्ने मेरो स्टोरीहरू सुनाउँदाखेरि चाहिँ दर्शकहरूलाई पुरा रमाइलो लागेको थियो रहेछ, त्यसको बाद चाहिँ मलाई मभन्दा बढी चाहिँ अब बहिनी कस्तो छ सोध्ने मान्छेहरूले चिन्दाखेरि अब त्यस्तो पऱ्यो बहिनीको त्यो एक्ज्याक्टली मैले पनि सोध्नुको कारण त्यही होइन, हामीले भोइसमा हेऱ्यौँ अनि बहिनीलाई देख्यौँ हाइलाइट अन्त जहिले नि अब होइन एक किसिमको चाहिँ दाजु बहिनीको माया एकदम हामीले त्यहाँ देखेको थियो, अनि जुन हिसाबले बहिनीले चाहिँ दाईप्रतिको एउटा चाहिँ होइन उसले चाहिँ ट्रुली होइन एउटा बोलेको माया छ नि त त्यहाँ वाज फ्यान्टास्टिक। एनिवे योग्यता बहिनी है दादासँग बोल्दै गर्दाखेरि मैले तपाईँलाई मिस गरिरहेछु, हाई यवी, ऊ चाहिँ घरमा चाहिँ यवी भन्छ, ए यवी भन्छ, खासमा नौरानको नाम चाहिँ यादवी। एनिवेज कतिको याद हुन्छ त नि मम्मी ड्याडी दाइ, अब म सानोदेखि नै हस्टेल पढेर अब घरबाट बाहिर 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 क्लास 1 नै अब बोर्डिङ स्कुल, हजुर, त्यसले गर्दाखेरि अब म युज टु भएँ भनौँ न रुटिनमा, याद त आउँछ सम्झिन्छु यताउता, तर अब म त्यो घरबाट टाढो बस्न त्यहाँदेखि अब एक महिनाको लागि मात्रै घर फर्किने चाहिँ अब युज टु भएछु, अब मेरो करियर पनि त्यस्तै छान्यो कि लाइक अब म्युजिक सर्कस जस्तै हो, यता एउटा ठाउँ एक महिना अर्को ठाउँ अर्को महिना, त्यसले गर्दाखेरि अब खासै घर मिस हुन्छ भन्ने चाहिँ भन्न सकिँदैन, तर अब याद चाहिँ गर्छु, तर अब घर चाहिँ घर भन्ने चाहिँ छैन, अब बन्जारा जस्तै भइसक्यो भनौँ न, भन्नाले तपाईँ चाहिँ मम्मी ड्याडीसँग नबसेको हुनाले त्यस्तो फिल भएको, हजुर, अब त्यस्तो केही होइन कि अब म घर छोडेर निस्केको अरेको त्यस्तो केही होइन, अब जाँदाखेरि त्यही हो फेरि ब्याक टु स्क्वायर 1 है, छोरा आयो घरमा त्यही हुन्छ, जे हर नर्मल फ्यामिलीमा हुन्छ त्यही हुन्छ, तर म चाहिँ अब हस्टेल मेरो करियर अहिले जुन चाहिँ पर्स्यु गर्दैछु म्युजिक है हो त्यसले गर्दाखेरि चाहिँ अलिकति अब हिँड्ने बानी भनौँ न घरबाट टाढो बस्ने बानी, याद चाहिँ आउँछ तर अब युज टु भइसक्यो भनौँ दाइ, फेरि अलि लामो होस्टेल पनि बसियो होइन, त्यो होस्टेल बसिसके पछाडि अलिकति बाहिर बाहिर नै भइयो होइन, त्यो पनि होला, तर स्टिल माया चाहिँ छ, तर पनि तपाईँको प्रोफेसनलले गर्दाखेरि चाहिँ अब आफ्नो चाहने मान्छे आफ्नो फ्यामिलीबाट चाहिँ अलिक टाढो हुँदै नै रहेछ, अब आई थिङ्क यो सबै म्युजिसियन आर्टिस्टहरूले फिल गर्छ होला, एक्टर जो पनि हुनुहुन्छ आर्ट फिल्डमा, त्यो ट्राभल गऱ्यो डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूलाई अब इन्टरटेन्मेन्ट बिजनेसमा चाहिँ धेरै त्यो रहेछ,
गाह्रो चाहिँ यो रहेछ भनेर चाहिँ बुझेँ. पैसामा गाह्रो हुन्छ त्यो त्यो शब्द छ, त्यो सबैले सुनेकै कुरा हो कि अब म्युजिसियन भएपछि पैसा त्यस्तो हुँदैन, त्यहाँदेखि एक्टर भएपछि पनि फर्स्ट फर्स्टमा स्ट्रगल फेजहरू हुन्छ भन्ने एउटा कुरा चलिन्छ है. तर मेन स्ट्रगल चाहिँ खासमा चाहिँ अब आफूले माया गरेको र आफू अब म उसँग बसेर है अब बात गरेको भए पनि हुन्थ्यो कि भन्ने चाहिँ त्यो त्यति बेला फिल हुँदो रहेछ. सोको बाद हजारजना मान्छेको छेउमा अब बजायो है, जतिजना पनि हुन्छ उनीहरूको छेउमा बजायो, उनीहरूलाई रमाइलो गऱ्यो, त्यो टाइमसम्म अब धेरै मान्छेको बिचमा हुन्छ, तर सट्टै ब्याक स्टेज जाँदाखेरि एक्लो क्या फेरि ब्याक टु स्क्वायर वान त्यो रियालिटी रियालिटीमा है. स्टेजमा हाँस्यो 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 पछाडि गएर चाहिँ एकछिन रुनु पर्दो रहेछ. घर त्यति बेला चाहिँ मिस हुन्छ क्या दाइ है, मान्छेहरूसँग त्यो थाक्दै रहेछ त्यो गर्दा गर्दा चाहिँ. भनेपछि त्यति धेरै माया लाग्छ है, याद आउँछ मम्मी ड्याडी याद आउँछ एकदम. तपाईँ पनि युआर अ फादर सो तपाईँलाई पनि अब त्यो फिलिङ्स चाहिँ तपाईँले टक्कै बुझ्नुहुन्छ होला अब प्यारेन्ट्सको कस्तो हुन्छ आफ्नो नानीहरू टाढो हुन्छ अन्त है. यस टफ चाहिँ टफ छ हो दाईको चाहिँ कस्तो छ एक्सपिरियन्स मलाई यो चाहिँ तपाईँलाई अब हामी पहिला पनि एकखेप भेट्यौँ मजाले है, त्यो टाइममा पनि मलाई यो क्वेसन सोध्नु मन थियो क्या तपाईँलाई. प्यारेन्टहुडको सबसेभन्दा साह्रो कुरा चाहिँ के रहेछ दाइ? भाइ यो क्वेसन चाहिँ थ्याङ्क यू सो मच सोध्नुभयो होइन. म अब कस्तो हुँदो रहेछ भने अब एज अ प्यारेन्ट होइन, प्यारेन्ट्स भइसके पछाडि चाहिँ प्रत्येक स्टेज चाहिँ त्यो बच्चाहरूलाई चाहिँ त्यो हुर्काउने प्रोसेसिङमा चाहिँ गाह्रो छ. जस्तै अब बच्चा जन्मिन्छ, बच्चा जन्मिसके पछाडि उसको त्यो बेबीलाई कसरी हुर्काउने होइन, बिरामी हुन्छ उसले बोल्न सक्दैन, त्यो कतिपय ठाउँमा चाहिँ अब बच्चा रुन्छ, आमालाई थाहा हुँदैन मलाई थाहा हुँदैन के भएको भन्ने कुराहरू त्यस्तोहरू हुन्छ. त्यस पछाडि चाहिँ फेरि अलिकता ठुलो हुन्छ अनि फेरि त्यही किसिमको चाहिँ माया आफ्नो ठाउँमा छ होइन, अनि फेरि अलिकता ठुलो हुन्छ उसको त्यो बोल्न सुरु गर्छ, बोल्न सकेपछि अलिकता चकचक चकचक गर्छ होइन, अनि त्यस्तो गर्दा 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 अनि फेरि अलिकति चाहिँ टिनेज आउँछ अनि उनीहरूको फेरि त्यो एप्रोच चेन्ज हुन्छ है, त्यो हर स्टेजमा चेन्ज हुँदै जान्छ जान्छ. अनि कस्तो हुँदो रहेछ भने फेरि प्रत्येक स्टेपमा हामी चाहिँ ओरिड हुँदो रहेछ बाबुआमा भइसकेपछि एज अ प्यारेन्ट्स. बच्चाहरूले चाहिँ गर्ने एक्टिभिटी गलतको काम गर्दैछ कि जब टिनेज हुन्छ नि त्यो बेलामा चाहिँ त्यस्तो हुन्छ, मलाई चाहिँ त्यो छ. अनि इभान्चुअली माया भन्ने कुरो चाहिँ आफ्नो बच्चा जब हुर्काउँदै आएको त्यो त्यो के अरे फर्स्ट डेदेखिबाट चाहिँ हामी आउँछौँ नि त. अनि आई लभ होइन अभियसली त्यो बाबा बाउ हो, अब प्यारेन्ट्स र बच्चाहरूको रिलेसन चाहिँ त्यहीँबाट नै सुरु हुन्छ क्या. अनि अमेजिङ फिलिङ है दाइ, यो म देख्छु हर आमा बाउको आँखामा क्या जब उनीहरूले आफ्नो नानीहरूको कुरा गर्छ, त्यो एउटा अर्कै सन्तुष्टिमा बोलिन्छ क्या उहाँहरू, एकदमै एउटा त्यो फिलिङ चाहिँ अर्कै रहेछ भन्ने चाहिँ धेरै प्यारेन्ट्सहरूलाई सोधेको छु यो कुरा. अन्त धेरैले नै भन्ने चाहिँ वान अफ द बेस्ट फिलिङ्स अन अर्थ भन्छ प्यारेन्ट हुनु हो. अनि अर्को एउटा चाहिँ भाइसँग कुरा गर्दा गर्दै मलाई चाहिँ के गर्न मन लाग्छ भने त्यो बच्चाहरू चाहिँ जुन त्यो बेबी अवस्थामा हुन्छ नि त्यो स्टेज नै आफ्नो बच्चाहरू जति ठुलो भइसक्यो हुर्किसक्यो त्यही नै जस्तो लाग्दो रहेछ क्या. मेरो बच्चा चाहिँ बेबी नै छ अनि त्यही खालको ट्रिट गर्न मन लाग्छ, तर दे आर अलरेडी ग्रोन अप है, त्यो सानोको त्यसमै बानीमै युज हुन्छ. त्यही त है भाइसँग भाइले कस्तो सरी क्युरियस भइरहेको थियो कस्तो चाहिँ दाईको पर्सपेक्टिभ के हो भनेर, म फेरि धेरै इन्ट्रेस्टेड लाग्छ यस्तो त्यो मान्छे डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूको डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभ है. तर एउटा त्यो त्यही अब बेसिकली मान्छेहरूको डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभ तर काहीँ न काहीँ चाहिँ सिमिलरिटी हुँदो रहेछ. यसमा चाहिँ माया भेटाएँ मैले, माया चाहिँ ना आफ्नो नानीको माया चाहिँ अर्कै हुँदो रहेछ प्यारेन्ट्सको. अनि भाइसँग हजुर भेट्दाखेरिको मजा छुट्टै छ. तपाईँलाई एज अ तपाईँको यो एज हजुर होइन अनि तपाईँहरूको जेनेरेसनमा पनि तपाईँले जुन किसिमको एउटा आफ्नो एउटा कल्चरलाई चाहिँ साथमा लिएर हिँड्नु भएको रहेछ, यो कसरी सम्भव भयो भाइ? दाइ अब कल्चरली कल्चर भन्ने कुरा चाहिँ एउटा त्यो मलाई लाग्छ
कि हामीले अब लुगा फाटा यताउता ढाका टोपी लाउँछ त्यहाँदेखि अब इन्डियन भएपछि अब सलवार कमिज होला के है आफ्नो आफ्नो जग्गाको लुगा लगाएर त्यो कल्चर अलाइभ गरेको भन्छ है मलाई चाहिँ लाग्छ त्यो रीतिरिवाज जुन चाहिँ घरबाट आएको कल्चर है हो त्यो खासमा चाहिँ हो त्यसले चाहिँ बहुत डिफ्रेन्स बनाउँछ लाग्छ सो मेबी मेरो घरबाट जस्तो पाराले अब आमा बाबा जस्तो हुनुहुन्थ्यो है हाम्रो घरमा अब इभन दो मेरो फ्यामिली अब ड्रिङ्कहरू गर्नुहुन्छ ठुल्ठुलो अङ्कलहरूले यताउता गर्नुहुन्थ्यो मैले हुर्किँदाखेरि अब बर्थडे पार्टीहरूमा कहिले पनि रक्सी देखिनँ त्यहाँदेखि मैले त्यही अहिले अब अहिले आउँदै गर्दा बुझ्दाखेरि चाहिँ किन चाहिँ खाना डिनर खाँदाखेरि अङ्कलहरू चुपो लागेर किन खाना खान्थ्यो भनेर चाहिँ अब बुझेँ मैले किनपछि घरमा रक्सी नै अलाउड नहुने आमाले पनि नखाने बाबाले पनि नखाने अब त्यो गेस्टहरूलाई पनि नदिने किनपछि अब उनीहरूको घरको रुल चाहिँ त्यस्तो बनाउनु भएको थियो उहाँले सो त्यस्तो इन्भाइरोमेन्टमा हुर्क्यो आमा धेरै अब हिन्दुइज्मपट्टि एकदमै डिप हुनुहुन्छ त्यसले गर्दाखेरि अब इन्फ्लुएन्स उहाँकोबाट है तर अब मेरो त्यो नेल पलिसहरू यताउता देखेर मान्छेहरूले एउटा अजम्सन बनाउँछ कि ओके यो केटा चाहिँ यस्तो होला अब रक्सी खान्छ यो गर्छ त्यो एउटा बाहिरको चाहिँ अब टोटली डिफ्रेन्ट भनौँ न जे टाइपको अब मलाई त्यो टेस्ट मेरो है त्यो लिप रिङ यताउता त्यो देखेर नै मान्छेहरूले जज गरिन्छ तर खासमा चाहिँ अब मैले भन्न खोजेको चाहिँ अब भित्रको चाहिँ अर्कै छु होला म होला खै होइन मैले त्यो मैले पाएँ हो जुन भाइलाई मैले जुन होइन अब भेटेँ अनि तपाईँसँग बोल्दै गएँ अनि मेरो चाहिँ एक्सपेक्ट गरेको जस्तो चाहिँ जुन मैले हजुर भाइ एक्ज्याक्टली होइन अनि इट वाज टोटली डिफरेन्ट त्यही त्यही भएर नि मैले यो सोधेको कि भाइले कसरी चाहिँ होइन आफ्नो कल्चरलाई क्यारी गर्न सक्यो त्यही हाम्रो फ्यामिली हजुर फ्यामिली नै भनौँ दाइ आमाको त्यो कल त्यो अपब्रिङ्गिङ आई गेस है आई थिङ्क त्यही होला त्यो चाहिँ सबसेभन्दा त्यो भित्र लिएर नै हिँड्दो रहेछ मान्छेले किनपछि मान्छे जति ठुलो भएपछि पनि उसले आफ्नो त्यो म सानो हुँदाखेरि यो गर्थेँ सानो हुँदाखेरि यस्तो थिएँ भन्ने एउटा दिमागमा चलिरहँदो रहेछ अन्त अब जे देख्यो जे त्यो गर्यो त्यही हुर्किँदै अब भनौँ न त्यस्तै पाराले नै कल्चर स्प्रेड हुँदो रहेछ कल्चर एउटा कुरा भयो तर बेसिकली समथिङ लाइक द्याट नै आई गेस घरबाट नै स्टार्ट हुन्छ आई थिङ्क सबै कुरा नै मान्छे कस्तो बनिन्छ है कस्तो पाराले व्यवहार गर्छ अरूसँग कस्तो बोल्नु आई थिङ्क फर्स्ट स्टेप चाहिँ घर स्कुल यताउताबाट त मान्छेहरू बिग्रिँदै जान्छ किनपछि यताको पनि स्टुडेन्ट भेट्यो उताको पनि स्टुडेन्ट भेट्यो त्यसरी मिक्स हुँदै गएर डिफ्रेन्ट हुन्छ ल हजुर एकदमै अर्को एउटा कुरा चाहिँ अब जस्तै भाइ चाहिँ भुटानमा जन्मिनु भयो भुटानमा जन्मे दार्जिलिङ कालिम्पोङ पढेँ इन्डियामा पढ्नुभयो इन्डियामा पढेँ हजुर अनि म्युजिक करियर चाहिँ नेपालबाट सुरु गर्नुभयो म्युजिक करियर चाहिँ मैले स्टार्टिङ चाहिँ तपाईँको मुम्बईबाट नै गरेको थिएँ मुम्बई क्यालकटाबाट भनौँ न क्यालकटामा क्लास इलेभेन हुँदाखेरि फर्स्ट गाना रेकर्ड गरेर त्यहाँ रिलिज गर्नु थालेँ इङ्ग्लिस गानाहरू गर्थेँ त्यहाँदेखि त्यति बेला नै मेरो स्कुलमा अब मान्छेहरूले चिन्न थालेको थियो किनपछि अब त्यहाँ म्युजिक गर्ने त धेरै थियो तर अब स्टुडियो गएर रेकर्डिङहरू गर्ने चाहिँ गरेको थिएन म चाहिँ अब स्कुल ड्रेसमै ब्यागस्याग प्याक गऱ्यो त्यहाँदेखि स्कुल सकिने बित्तिकै केटाहरू घर जाने होमवर्क गर्नु म चाहिँ सिधा स्टुडियो सेसनको लागि ब्यागस्याग लिएर नै त्यहाँ पुग्ने अन्त त्यसरी नै मान्छेहरूले चिन्न थाले कि ओके यो म्युजिसियन हो भनेर सो एउटा के कुरा खुसी लाग्छ भन्दाखेरि चाहिँ त्यो टाइम जसले मलाई सुन्यो क्लास इलेभेन हुँदाखेरि उनीहरूले अहिलेसम्म पनि सुनिरहेछ उनीहरूले बोलेको केही पनि बुझ्दैन किनपछि अब बङ्गालीहरू थियो उनीहरू धेरै इन्डियन्स त्यहाँदेखि अब बाहिरको साथीहरू थियो है अस्ट्रेलियनहरू थियो उनीहरूले अब नेपाली एक शब्द पनि बुझ्दैन तर पनि अब मेरो उनीहरूले मलाई त्यहाँबाट स्टार्ट भएको देखेर अब अहिले कहाँ पुग्यो भनेर त्यो उनीहरूले फलो गर्दैछ त्यसमा चाहिँ अमेजिङ लाग्छ सो स्टार्टिङ चाहिँ त्यसरी भयो दाइ क्यालकटाबाट भनौँ न क्यालकटाबाट चाहिँ क्लास इलेभेनबाट चाहिँ म्युजिक स्टार्ट भयो करियर जन्मभूमि चाहिँ आई थिङ्क त्यो भन्न सक्नुहुन्छ म्युजिकको जन्मभूमि चाहिँ नेपाल भोइस अफ नेपालले गर्दाखेरि यहाँ छु भोइस अफ नेपालले गर्दाखेरि यत्रो मान्छेले चिन्यो जतिले पनि चिन्यो है त्यही अब धेरै मैले धेरै सुनेको छु कन्टेस्टेन्टहरू अब भोइस अफ नेपालको बाद निस्केर कम्प्लेन कि यो पुगेन त्यो भएन त्यसले त यस्तो गर्यो त्यो गर्यो भनेर त्यो अब कम्प्लेन गरेर नै बसेपछि दाइ अब कति निकाल्नु सक्यो नि त हर जग्गामै कम्प्लेन गर्नु छ क्या त्यो गरिबस्नुभन्दा त इट्स बेटर टु जस्ट पोजिटिभ चाहिँ के भयो अब नेगेटिभ त मेरो पनि कति भयो भयो भोइस अफ नेपालको टाइममा घरि कसले के
मलाई त्यो नेल पलिसहरू लगाएको टाइममा यस्तो डरलाग्दो गाली आएको थियो है त्यो अलाउड थिएन होइन अलाउड त अब जस्तो अब त्यहाँ उनीहरूले अब जे कुरालाई अनौठो कुरालाई त अझै बिक बिक्छ नि त राइट ओके सो उनीहरूले त अब प्लस पोइन्ट भयो तर अब आफ्नो फ्यामिली है हजुरआमा उनीहरू अब म मेकअप गरिकन अब स्टेज चढिदिन्थेँ है अब त्यो टाइममा त आमाले अलिक तैँले लाइन क्रस गरिस होला यस्तो नगर्नुपर्ने हो भन्ने कुरा आयो है मैले होइन मैले भन्न खोजेको चाहिँ अब त्यो आर्टको ठाउँमा एउटा कुरा भयो मेरो त्यो सबै यो गरियो तर मान्छेहरूले चाहिँ जस्तो अब भोइस अफ नेपाल के भन्नु त अब भोइस अफ नेपाल यो भोइस अफ नेपाल त्यो गरेर गर्छ तर एउटा पोजिटिभ साइड हुन्छ नि पोजिटिभ साइडमा फोकस गरेपछि चाहिँ आई थिङ्क केही न केही चाहिँ पायो क्या तिमीहरूले पनि जसले पनि है अब उनीहरूलाई थाहा छ जसो कन्टेस्टेन्टले चाहिँ के पायो एक्सपिरियन्स पायो लड्न सिक्यो जित्नु भन्दा त आई थिङ्क हारेकै ठिक रहेछ दाइ केही जितेर केही सिक्नै पाउँदैन क्या खासमा त्यो त्यसमा अहङ्कार मात्रै हुन्छ मैले हो त्यो चाहिँ एक्सपिरियन्स गरेँ किनकि यो भोइस अफ नेपालको टाइममा अलिक फेमस हुँदाखेरि मेरो त्यो फेम टाउकोमा पनि चढेको थियो होला कि बा मैले रियलाइज नगरेको है अहङ्कारमा डुबेको थियो होला तर हारेर चाहिँ मैले अझै सिकेको छु त्यो क्लास इलेभेनदेखि नै दाइ अब गाना निकालेको निकालेको छु अब एउटा एल्बम पनि आउँदैछ मेरो भिजो संसार भन्ने जुन चाहिँ मैले भोइस अफ नेपालको अगाडिदेखि नै सुरु गरेको थिएँ अब त्यो एल्बम चलेछ होइन किनपछि त्यो गानाहरू सबै मैले आफै रेकर्ड गरेको लिरिक्स पनि आफै लेखेको म्युजिक पनि आफै प्रड्युस गरेको है मिक्स मास्टर चाहिँ अब यता चन्दन दा साउट आउट है दार्जिलिङमा हाम्रो मल रोड स्टुडियो छ उहाँ दाइले गर्नुहुन्छ तर अब त्यही दाइ अब यो मैले धेरै चाहिँ यसबाट सिकेँ अझै हुन्छ नि द भोइस द भोइसबाट हारेर हारेर त्यो पनि त्यही त यो जस्तै भोइसमा चाहिँ निकै किसिमको चाहिँ त्यहाँ अब यस्तो उस्तो कम्प्लेनहरू त हामीले सुनिरहन्छ एज अडियन्सले पनि देख्छ होइन जस्तै अब रेहानले चाहिँ राम्रो गर्दैछ किन उसले चाहिँ जितेन हामीलाई त लाग्छ नि त हजुर हजुर वास्तवमा भित्र के हुँदो रहेछ भाइ के भन्नु मिल्छ भोटिङ भोटिङ हुँदै भोटिङ भोटिङ हजुर त्यो त सबैलाई थाहा छ अब यो गेमै यही हो किनभने इट्स अ बिजनेस रियालिटी सो इन्टरटेनमेन्ट बिजनेस हो नि त यो ठिक छ इन्टरटेनमेन्ट होइन यो इन्टरटेनमेन्ट बिजनेस हो सो बिजनेसमा हर बिजनेसमा त्यही हो जे जतिमा इन्भेस्ट गर्यो त्योभन्दा बढी प्रफिट बनाउनु त खोज्छ है सो अब मेन सेक्सन आई थिङ्क इज भोट्स फर द कम्पनी सो आई थिङ्क उनीहरू आफ्नो ठाउँमा ठिक छ उनीहरूले एउटा प्लेटफर्म दियो है उनीहरूले यत्रो मान्छेलाई चिनाइदियो यत्रो ठुलो रिच दियो आई थिङ्क हो त्यो पनि बहुत इम्पोर्टेन्ट हो लाग्छ मलाई चाहिँ जस्ट त्यो अब भोटले गर्दा जित्यो यो भयो त्यो भयो भन्दा त्यही कम्प्लेन क्या दाइ कम्प्लेन गर्नु चाहिँ बानी छोड्नुपर्ने हामी नेपाली समाजमा चाहिँ स्पेसली हामी अलरेडी बहुत सानो छौँ समाज यो विश्वभरिमा सबै हेरेर वी आर अलरेडी भेरी फ्यु अन्त हाम्रो यो नेगेटिभ माइन्डसेट जातपात है त्यो हो यो छुट्टा लास्ट टाइम पनि हामी यो अलिक कुरा गरेको थियौँ दाइ हामी लन्च खाँदाखेरि जातपातको कुरा है अलरेडी यत्रो सानो कम्युनिटी छ त्यसको भित्र पनि मगर मगर राई राई त्यहाँदेखि गुरुङ गुरुङ छेत्री बाहुन एकपट्टि है जस्तै यो चाहिँ फरक चाहिँ तपाईँले जस्तै नेपाल र भुटानमा चाहिँ के चाहिँ फरक छ यसको हजुर आई थिङ्क नेपाली हो तपाईँहरू होइन म हजुर नेपाल आउँदाखेरि दाइ मलाई थाहा पनि थिएँ म छक्कै परेँ कि लाइक खास नेपालीहरू चाहिँ यस्तो हुँदो रहेछ भन्ने फिल भयो किनपछि हाम्रो भुटान र इन्डियाको नेपालीहरू अलग्गै छ नि त हाम्रो कल्चर डिफ्रेन्ट छ हाम्रो त्यो सराउन्डिङ डिफ्रेन्ट छ सो भुटानको मैले मेबी अब त्यो जातपात यता त्यसको कुरा त्यस्तो दिमागमा थिएन किनपछि भुटानमा अब नेपाली एक साइड हो नि त मैले त्यो भनेको होइन कि अब नेपालीलाई छुट्याउँछ भनेको होइन तर अब कि त तिमी नेपाली हो कि त तिमी डुप्पा हो नि त अब तिमी त्यो नेपाली छेत्री बाहुन हो र छेत्री त्यो गुरुङ नेपाली हो भनेर त त्यो टाइमै छैन त्यो कसलाई डाइम पनि छैन त्यो जात जस्ट नेपाली नेपाली आई थिङ्क त्यसले चाहिँ एउटा युनिटी पनि क्रिएट गर्यो नेपालीभित्रमा त्यो चाहिँ त्यो चिज चाहिँ नेपालमा हुनु पऱ्यो अरे दाइ त्यो तपाईँलाई त्यो लाग्छ मलाई त त्यो 100 स्ट्रङली लाग्छ अब म त्यस्तो पोलिटिकल साइडमा भनेको होइन मेरो इच्छा भनेको कि लाइक आई विस लाइक त्यो छुट्टाउँ चाहिँ देख्न त अब अलग देखिहाल्छ होला है अब कतिजना हामी अब इन्करेक्ट टर्म भयो तर अब कतिजना नाकचुच्चो हुन्छ कतिजनाको आँखा त्यो हुन्छ तर एट दि एन्ड त्यही माटोमा हुर्केको हुर्केको त्यही हुन्छ नि अब के भन्नु हजुरहरूको म नेपाल त्यस्तो बसेको छैन दाइ तर यस्तो मनपर्छ कि मलाई नेपाल कि लाइक म स्ट्रङली अब क्या त्यसको बारेमा आई फिल लाइक आई क्यान स्पिक अबाउट इट क्या मैले के चाहिँ देख्न चाहन्थेँ भनेर नेपालमा
मान्छेहरू अलिकति क्या हाम्रो त्यो जातपात त्यो सोचाइ निकालेपछि चाहिँ आई थिङ्क नेपाल विल फ्लरिस है. अलरेडी ब्युटिफुल कन्ट्री छ होइन. ओ माई गॉड दाइ, म भुटान र इन्डिया बसेको है. हजुर. नेपाल पुग्दाखेरि त अब पर्फेक्ट ब्लेन्ड अफ भुटान एन्ड इन्डिया लागेको भन्नु न. अब कस्तो त्यो त स्वर्गै भएन भने त घर पनि कामको जग्गा पनि. अब इन्डियामा काम गरिन्थ्यो त्यहाँदेखि भुटानमा अब घर. टक्कै काठमाडौँ पुग्दाखेरि तपाईँको लाइभ म्युजिक सिन, त्यहाँको नेचर, त्यहाँको सिटी एकदमै अब रमाइलो नि. मलाई चाहिँ नेपाल चाहिँ एकदमै मनपर्छ. त्यही रेहान, यो तपाईँको यो जुन थर्ड छ नि त, हजुर, अल हाम्रो नेपालीज कम्युनिटीले चाहिँ बुझिदियोस् अनि ती चिजलाई चाहिँ हामीले प्रोसेसिङ गर्न पाइयो भने डेफिनेटली नेपाल गन बी मोर ब्युटिफुल. आई थिङ्क अलरेडी छ ब्युटिफुल. हजुर. होइन त्यही त मैले चाहिँ त्यही भन्न खोजेँ कि लाइक नेपाली नेपाली हो, मतलब गुरुङ नेपाली, मगर नेपाली, राई नेपाली, छेत्री बाहुन हो, त्यो छुट्टै बस्ने है. मैले त एउटा झन् मेन कुराको त नामै लेखेको छैन, कामी दमाई भन्ने कुरा त्यो है. हजुर. यो यो कुरा मलाई चाहिँ लाग्छ त्यो मोर्गन फ्रिमेन भन्ने छ नि दाइ, चिन्नुभयो? चिने. उसलाई हजुर हलिउडको हजुर उसलाई सोधेको थियो कि लाइक ब्ल्याक हिस्ट्री, त्यहाँदेखि कुनै के हुन्छ नि गे हिस्ट्री, कुनै के गे प्राइड हो, त्यसको कुराहरू गर्दाखेरि उसले कुरा गर्यो क्या ब्ल्याक हिस्ट्री क्या. अन्त किन चाहिँ ब्ल्याक हिस्ट्री छ क्या, ब्ल्याक हिस्ट्री किन छैन, व्हाइट हिस्ट्री चाहिँ छैन भनेर सोधेँ क्या उसले. त्यहाँदेखि एकदमै कस्तो झसँगै भयो क्या म. अन्त उसले भने कि किन चाहिँ कुरा गरेको तैँले यसको बारेमा क्या. अब रेसिजम त्यो अहिले तेरो यो अहिलेको 21st सेन्चुरीमा तैँले रेसिजमको कुरा सुन्छस् भनेर भन्दाखेरि त्यस्तो सुन्दैन. अहिले रेसिस्ट छैन त्यस्तो मान्छेहरू छन्, कतिजना ठाउँ ठाउँमा छ होला रेसिस्ट, तर त्यो जतिको थियो पहिलाको जमानामा अहिले छैन नि त. सो उहाँले एउटा कस्तो स्ट्रङ पोइन्ट भन्नुभएको थियो कि जबसम्म हामी यसको कुरा गरिबस्छौँ, कामी दमाई, लो कास्ट, त्यो पानी छुनु हुने नछुने कल्चरल हो बुझे, तर कल्चर पनि अब कुन चाहिँ कल्चरले चाहिँ हुन्छ नि हाम्रो सिभिलाइजेसनलाई बेटर गर्छ हो त्यो कल्चर पो क्यारी अन गर्ने हो त. रीतिरिवाज जुन चाहिँ हाम्रो सोसाइटीलाई ब्रेक गर्दैछ, जुन चाहिँले चाहिँ हाम्रो अब के भन्नु एट दि एन्ड पोलिटिसियन्सलाई जसले चाहिँ सजिलो पर्दैछ पोलिटिसियन्सलाई छुट्टाउनु मान्छेहरू, किनपछि कन्ट्रोल गर्नु सजिलो पऱ्यो नि त. त्यो कुरा सबैलाई थाहा छ क्या, तर पनि हामी इमोसनल भएर डुबी पठाउँछौँ, हामीले बिर्सी पठाउँछौँ कि लाइक एउटा होल सबैजना म्याटर गर्छ क्या लास्टमा. यो सिस्टममा चाहिँ हामी एक ठाउँ मात्रै हेर्छ, आफ्नो घर मात्रै सफा गर्नु खोज्छ, तर हामीले यो रियलाइज गर्दैन कि त्यो घर पुग्न लागि चाहिँ हामी डल्ले नेबरहुड क्रस गर्नु पऱ्यो. अब नेबरहुड खत्तम छ, गनाइरहेको छ भने तिम्रो घर जति सफा राख त्यो घर पस्ने बाटोसम्म त त्यो नेगेटिभ भाइब आइहाल्छ नि त. सो त्यो मलाई चाहिँ लाग्छ कि लाइक हुन्छ नि समाज चाहिँ अलिकति बद्लिनु पर्नेछ र बद्लिन्छौँ दाइ, किनपछि अब हाम्रो नयाँ जेनेरेसन हो. अब मेरो यो टाइपको सोचाइ मेरो मात्रै होइन, कतिजना छ होला यस्तो सोच्ने है. सही कुरा हो नि त. अब म अब लकी त इनफ भयो, अब यता पडकास्ट विथ मनोजमा छु यहाँ कि लाइक अब मैले बोलेको अब कति हजारले सुन्नु पाइन्छ. अब धेरैजना छ जसले को बोली चाहिँ त्यहाँ नपुग्ला, तर उनीहरूको सोचमा त छ, अग्री गर्नेहरू कति नै अहिले पनि अब दर्शकहरूले अग्री गर्नुहुन्छ होला यो कुरामा. के भन्छ नि हाम्रो यो सोसल इस्यु क्या दाइ. एक्ज्याक्टली हो नि. रेहानको यो सोच चाहिँ एकदमै मन पऱ्यो. जस्तै अब अघि एउटा कुरा भनिहाल्नुभयो तपाईँले होइन, जस्तै आफ्नो घर सफा गर्छ तर टोल गनाएको थाहा हुँदैन. जस्तै सेम एज लाइक आफ्नो घरको छिमेकी, छिमेकीको घर सफा भयो भने आफ्नो घर पनि सफा देखिने हो नि त. ट्रु होइन, त्यो एउटै पार्ट हो नि त. एक्ज्याक्टली होइन. अब हामी चाहिँ के देख्छौँ भने अहिलेको चल्दै गरेको चाहिँ उसमा ट्रेन्डमा चाहिँ के छ भने आफ्नो घर चाहिँ सफा गर्ने, अर्काको घर चाहिँ मैला देखोस् हजुर देख्ने हाम्रो चाहिँ बानी भयो क्या. यो चाहिँ हामीले कम्प्लेन हजुर त्यहाँदेखि चाहिँ फेरि कम्प्लेन कि लाइक यसको घर त च्या त्यस्तो कुनै के. मलाई हो यो कुरासँग चाहिँ बहुत प्रब्लम छ दाइ. म अब यस्तोमा यस्तो पऱ्यो कि अब म जन्म भुटानमा भयो, अब भुटानमा माइनोरिटी नेपाली, अब म भुटनिज हो पनि भन्नु सकिनँ, मैले भुटनिज सिटिजन हो, भोटे होइन, म नेपाली पढेँ, त्यो पनि छेत्री बाहुन, दार्जिलिङ कालिम्पोङ पढेँ, ए भुटानको केटा हो भन्ने पऱ्यो, त्यहाँ नेपाल आएँ, ए नेपाली त हो तर भुटानको हो भन्ने छ. सो म एक्ज्याक्टली अब नेपाली पाराले चाहिँ हुर्किन नि त, बुझ्नुहुँदैछ नि मैले भनेको. म बाहिरबाट हेर्नु सकेँ क्या कि लाइक के चाहिँ रङ हुँदैछ, म अलिकति बुझ्नुहुँदैछ नि बाहिरबाट हेर्नु पाएँ यसले गर्दा, किनपछि म जहाँ गएपछि पनि एउटा आउटसाइडर भएको लाइफमा, काहीँ पनि अब म यहाँ बिलङ गर्छु भन्ने अहिलेसम्म जग्गै छैन मेरो. त्यही लागि म यो वर्ड युज गरिबस्छु बन्जारा. मान्छेले घर कहाँ हो सोध्छ, घर त छ
तर म त्यहाँ बिलङ गर्ने फिलै हुँदैन किनपछि घर जाँदा पनि घर जस्तो महसुस नै हुँदैन मलाई. रेहान बिग सल्युट सरी भाइ. होइन यो अनेस्टली होइन जुन कुरा चाहिँ आफूले यो गर्दैछ नि त म चाहिँ फन्टास्टिक होइन जुन हिसाबले जुन तपाईँले अहिले यो तपाईँ भुटनिज हो एजुकेसन तपाईँले चाहिँ इन्डियामा गर्नुभयो अनि अहिले चाहिँ नेपालमा हुनुहुन्छ होइन अनि तपाईँले चाहिँ म भन्जार सुरुमा मैले रेहानलाई सोद्धाखेरि चाहिँ कहाँ हो बसाइ चाहिँ भन्दाखेरि भन्जारा हो दाइ भन्दाखेरि नि है यो भाइले भन्न खोजेको के हो तर अहिले चाहिँ होइन जुन अझ मोर डेफमा गइयो नि त घुमेको आउटस्ट्यान्डिङ रेहान. थ्याङ्क यू दाइ. म त्यही ट्राई गर्दैछु क्या जस्तो अब म पनि त्यही ब्याकग्राउन्डबाट हुर्केको अर्थोडक्स फ्यामिली है आमा एकदम कट्टर हिन्दू तर मैले ब्रेक फ्री गरेँ मलाई अब नेल पोलिसहरू लाउन म्युजिक गर्न मन थियो अब पढ्नुमा पनि राम्रो थियो दाइ म हुन्छ नि द्याट त्यो कुरा चाहिँ आफूसँग दुःख पनि लाग्छ कि तर एउटा कुरा पक्रिनलाई अर्को कुरा छोड्नुपर्छ भन्छ नि आई विस म अझै पढ्न सक्थेँ हो त्यो करियरले अब तान्यो मलाई भनौँ न म्युजिकले नै अब मैले खान खोज्दै थिएँ म्युजिकलाई अब म्युजिकले मलाई चपाउँदैछ अहिले चाहिँ अब त्यो पढ्छु भनेर पनि अब त्यस्तो छैन किनपछि अब त्यो गोल आएको छ कि यही बाटो हिँड्छु भन्ने भइसक्यो अब त्यसले गर्दाखेरि पनि मैले भन्न खोजेको चाहिँ अब त्यही ब्याकग्राउन्ड त्यही सराउन्डिङबाटै आएको हो दाइ तर म कोसिसमा छु अहिले हुन्छ नि कि लाइक अझै बेटर हुँ हुन्छ नि अरू नयाँ मान्छे भेट्दाखेरि यो म यो पडकास्टमा आयो भनेर त्यही त्यो अलिकति त्यो एकदम शुद्ध नेपाली त्यहाँदेखि त्यो हुन्छ नि म त यस्तो त्यस्तो गरेको होइन म आई हेभ बिन ट्राइङ म एकदमै इम्परफेक्ट मान्छे छु एकदमै आइ एम फाइटिङ डिमन्स इन माई हेड अल द टाइम है तर म कोसिस गर्दैछु कि म जो अरू मान्छे भेटौँ उनीहरूलाई बेटर फिल गरौँ है मेरो कतिवटा आइडियाज थट्स एन्ड फिलोसफिज सबैले नअग्री गर्ला तर पनि बाहिर निकालौँ कि सो द्याट एकजना मान्छे जसले चाहिँ यो सुन्छ ए अँ मलाई पनि यस्तै फिल हुन्छ हुन्छ नि आई थिङ्क त्यो चाहिँ बहुत इम्पोर्टेन्ट हो क्या तपाईँहरूको यो पडकास्टहरू हामी आफैले रियलाइज हजुर यो इम्पोर्टेन्स नै रियलाइज गर्दैन क्या मुभी यो म्युजिकहरूको इम्पोर्टेन्स नै रियलाइज गर्दैन क्या तर यो बहुत ठुलो कुरा हो क्या मान्छे यो यत्रो ठुलो ब्रह्माण्डमा अब ब्रह्माण्ड भन्छ ब्रह्माण्ड हजुर ब्रह्माण्डमा अब म एक्लो छुइनँ भन्ने फिलिङै खोज्छ अरे क्या सबैले हुन्छ नि बुढी नानी त्यो त त्यो संसारको यो नाटक त सबैकै हो दाइ है तर लास्टमा क्या त्यो आफ्नो आत्मासँग चाहिँ एक्लो नै हुन्छ क्या हामी अन्त जब त्यो आर्ट म्युजिक है कि वा त्यसको दुःख पनि त्यस्तै रहेछ है त्यसको खुसी पनि त्यस्तै रहेछ अरे त्यो मायामा पढ्दाखेरि त्यसले पनि त्यो केटीको आँखा त्यस्तै देखेछ हुन्छ नि हो त्यो कनेक्सन खोज्छ क्या दाइ हामीले यो हो त्यो चाहिँ त्यसलाई कसरी म यसो कुरा गर्दाखेरि अब आफूलाई पनि अलिक लाज लाग्छ है होइन होइन सही कुरा किनभने नि रेहान आफूले जस्तै अब यो कुराहरू गर्दै गर्दाखेरि जुन किसिमको आफ्नो एजमा जुन अब यस्तो खालको कुरा गर्नु भनेको चाहिँ इट्स अ मोर भास्ट अनि अर्को एउटा कुरा के हो भने जुन हाम्रो नेपाली समुदायमा छ नि त जुन कुरा उठाउनु भएको छ द्याट इज मोस्ट इम्पोर्टेन्ट क्या अहिलेको सिचुएसनमा तपाईँले हजुर सरी तपाईँको कुरा काटेँ तपाईँले जेरु सराई चिन्नुहुन्छ दाइ जिरो सराई जेरु सराई जो आर्टिस्ट हरायो म उसलाई चाहिँ अब अनेस्टली भनेपछि चाहिँ आई युस टु फाइन्ड अ भेरी क्युट है एकदमै मलाई चाहिँ एकदमै एट्र्याक्टिभ पनि लाग्थ्यो उहाँ अब राम्री पनि हुनुहुन्थ्यो तर टक्कै अब त्यो एक्साइट भयो है त्यहाँदेखि मैले उहाँको प्रोफाइल हेर्नु थालेँ उहाँले के काम गर्नुहुँदो रहेछ त्यहाँदेखि धेरै त्यो हुन्छ आफूले चाहिँ फलो गरेँ हजुर फलो गरेर मैले अब उहाँको अब म्युजिक सुन्थेँ स्वर राम्रो है अल्टरनेटिभ म्युजिक एउटा काउन्टर कल्चर क्या दाइ अब हाम्रो काउन्टर कल्चर भनेको तपाईँको मेन स्ट्रिम छ फिल्मको गाना छ है अनमोल केसीको मुभिजको गानाहरू अहिले फर्की फर्की आयो है दामी लाग्यो त्यो चाहिँ फर्की फर्की दामी थियो त्यो बेसिकली भन्न खोजेको एउटा काउन्टर कल्चर है तपाईँको अपोजिट अब मेन स्ट्रिम छ त्यसको अपोजिटमा जेरुसराई चाहिँ थियो त्यहाँदेखि उसले उसको प्लेटफर्म जस्ट आफूलाई बेच्नुलाई चाहिँ गरेन है उसले त्यो त्यो भन्न खोजेको सबैजनाले आर्ट गर्छु है म्युजिक गर्छु अब एक्टर बनिन्छु सिङ्गर सङ्ग राइटर बनिन्छु भन्नु त भन्छ सबैको सपना छ स्टेजमा गिटार पक्रेर है कालो नेल पलिस एकदम अब रक स्टार लाइफ सबैको इच्छा छ तर किन चाहिँ उनीहरूले आफैलाई एन्सरै गर्नु सक्दैन क्या मैले किन गर्दैछु यो गीत म किन गाउँदैछु यो पडकास्ट म किन गर्दैछु हुन्छ नि म यो एक्टर चाहिँ किन बन्ने हुन्छ नि अब बुझ्नुहुँदैछ आर्ट एकदमै भाइ इन्जिनियर हुन डक्टर हुन एकदम ग्रेट है त्यो डेड पोएट्स सोसाइटीमा पनि रबिन विलियम्सले यसको बारेमा कुरा गरेछ है
कि लाइक एकदम नोबल पर्स्युट हो क्या तर आर्ट हुन्छ नि दाइ इट इज सुपर इम्पोर्टेन्ट र यो क्वेसन म आफैलाई सोध्दै धेरै समय भइसकेछ क्या स्टिल म एन्सर गर्दैछु किन चाहिँ म यो गर्दैछु कता कता एन्सर आएको लाग्छ मलाई लाग्छ आई वन्ट टु फाइट फर जस्टिस फर यो सोसल इस्युज हाम्रो गरिब दुखीलाई हेल्प गर्न हुन्छ नि एक्चुअल ग्राउन्ड वर्क नट त्यो फेमको लागि हुन्छ नि त त्यो बाटोबाट अलिकति सामानहरू उठायो त्यहाँदेखि कसलाई चाहिने मान्छेलाई हेल्प गर्यो सबै भिडियो खिचेर अपलोड गर्यो है त्यो त्यो देखावटी भनेको होइन साँच्चै भित्र आत्माबाटै हुन्छ नि एउटा दिने त्यो कल्चर चाहिँ जगाउन खोजेको क्या मान्छेहरूलाई लुगाफाटा राम्रो लगायो समाजमा टल उभ्यो द्याट इज ग्रेट हुन्छ नि ग्रेट हो त्यो ल माने टफ छ अचिभ गर्यो के तर के गर्यो आफ्नो लागि मात्रै गर्यो नि त सबै कुरा पढ्नु आफ्नो लागि पढ्यो कमायो आफ्नो लागि कमायो घर बनायो आफ्नै फ्यामिलीको लागि तर दुनियाँलाई चाहिँ के फर्कायो त भन्ने क्या तिम्रो के इम्प्याक्ट छोड्यो दुनियाँलाई हुन्छ नि त्यो साह्रै हामी अब इन्टरनेटको जमानामा झन् सबैजना आफ्नो इन्स्टाग्राम है केटीहरू एउटा सर्टेन लुकमा देख्यो सर्टेन बडी टाइपमा फेमस हुन्छ अहिले तर यो सबै एउटा नाटक ट्रेन्ड हो क्या ट्रेन्ड पहिला एक टाइममा मलाई थाहा छ म अब 24 पुगेँ थ्याङ्क गड बुढो पनि हुँदैछु म त खुसी लाग्दैछ म यङ छुइनँ भनेर किनकि म देख्दैछु क्या चेन्जेस यो दुनियाँमा पहिला मलाई एक टाइम थाहा छ कि केटीहरूको परेला पतला पतला भएको चाहिँ राम्री मान्थ्यो हो क्या भन्दा लुती लुती केटीहरू अहिले अब चेन्ज हुँदै हुँदै अब मोटो ब्राउज थिक थिक गोल्स मन पराउँछ यो सबै नाटक हो क्या दाइ हामी यस्तो अनइम्पोर्टेन्ट कुराहरूमै व्यस्त भएर नि हामीले ठुलो पिक्चरै बिर्सिन्छ क्या ठुलो पिक्चर चाहिँ यु सुड आई फिल लाइक यु सुड रियालिटी कुरामा चाहिँ हामी हजुर वी सुड ट्राई एन्ड गिभ ब्याक एउटा त्यो सोचाइमा गरेपछि जिन्दगी नै बद्लिन्छ लाग्छ हौ दाइ मलाई त डिप्रेसन यो कुराहरू किन हुन्छ भन्दाखेरि सबै आफ्नो लागि गरिरहेको छ नि त सबैले अब पढ्नु पऱ्यो आफ्नै लागि घर जमिन जोड्नु पऱ्यो आफ्नै आमा बाउको लागि समाजमा अँ यसले गरी खाए भन्ने मात्रै हो त्यति मात्रै हो भोलि मरेपछि उनीहरू त्यही हो त्यही भात खान्छ उनीहरू एकछिन कुरा हुन्छ त्यहाँदेखि सकिगयो क्या तर त्यो मान्छेहरूको जीवन छुनु चाहिँ बहुत इम्पोर्टेन्ट हो लाग्छ क्या आफ्नो आफैले गरेर हुन्छ नि अरूको लागि अरूलाई चाहिँ अगाडि राखेर गरेपछि चाहिँ त्यो चाहिँ फर मी है पर्सनली अहिले एकदमै रेहान आफूले यो जुन कुराहरू गर्दाखेरि नि सरी म त धेरै बगेँ न इस यो कुरा आउन जरुरी पनि थियो होइन अनि अर्को कुरा के भने आफूहरू जस्तो यङ जेनेरेसनले चाहिँ यो कुराहरू आवाज भन्छ नि त होइन यो आवाज चाहिँ निकाल्न जरुरी छ क्या अनि जुन यङ जेनेरेसनमा चाहिँ यस्तो खालको चाहिँ विचार आउँछ नि देन गना बी सोसाइटी चेन्ज के होइन जस्तै तपाईँको जस्तो सोच चाहिँ तपाईँहरू जस्तै अरू युवाहरूमा पनि आउनु पऱ्यो होइन त आउनु पऱ्यो आए म प्रार्थना चाहिँ गर्छु हो तर त्यो अब जे पनि सिक्यो त्यो आफ्नै खोजमा हुँदै अब धेरैले खोज्दैन पनि इम्पोर्टेन्ट पनि छैन यो कुरा मेरो पर्सपेक्टिभ हुनु अब एकदम इम्पोर्टेन्ट हो भन्ने पनि छैन सबैजनाको आफ्नो आफ्नै हुन्छ तर एउटा बिट्स एन्ड पिसेस अफ गुडनेस चाहिँ हुनु पऱ्यो क्या मान्छेहरूकोमा आफ्नै लाइफमा चाहिँ सकटप नहुनु भन्छु क्या सही कुरा आफ्नै लुगा आफ्नै हुन्छ नि करियर सबै कुरा आफ्नै आफ्नै गरेर जान्छ कि दाइ यत्रो ठुलो ब्रह्माण्ड चाहिँ यो डल्लै सोसाइटी मान्छेले बनाएको हो मेरो चाहिँ त्यो डजन्ट म्याटर के काम गर ठुलो माथि जे जुत्ता लगाऊ जेसुकै म त आजकल ड्यामै दिँदैन दाइ लाइक हुन्छ नि धनी मान्छे होस् कि गरिब मान्छे हो एउटै टोनमा हो सबै पहिलादेखि नै त्यस्तै थिएँ म हुन्छ नि कहिले पनि माथि हेरिनँ कहिले पनि तल हेरिनँ मैले अब त्यो फेम हुँदाखेरि पनि मलाई आफ्नो फ्यामिली रिसाउने क्या म त अब काठमाडौँको त्यो लोकल बसमा पनि चढेर हिँडिदिन्थ्यो पुरा मास अब छोप्नै पर्थ्यो किनपछि मान्छे एक टाइममा चाहिँ निकै नै साह्रो पर्थ्यो त हाम्रो त्यही दाइ त्यो सोसल स्ट्यान्डिङमै हामी बिर्सिन्छ क्या अनइम्पोर्टेन्ट कुरामा एकदमै राम्रो कुरा है अब किनभने एज अ हामी ह्युमन बिङ सोसियलाइज हुन्छ तर कतिपय आफूले बिर्सिन्छौँ त के गर्नुपर्ने कुरा हो त्यही नै बिर्सिएर हुन्छ त्यो त बिर्सिन्छ दाइ अनइम्पोर्टेन्ट कुरामा नै डुबी पठाउँछु अनि यसैमा चाहिँ अब जस्तै हुन्छ नि अब भाइ अब जस्तै एकदमै अहिले एकदमै एउटा हिन्दू कल्चरमा हुनुहुन्छ अनि अरू सरी टु इन्टरप्ट दाइ म ओके आमाले चाहिँ हिन्दू कल्चर फलो गर्छ ओके म चाहिँ केही फलो गर्दिनँ दाइ राइट यही कुरा चाहिँ मैले चाहिँ सोध्न खोजिरहेको थिएँ होइन अनि तपाईँ चाहिँ हिन्दू कल्चरबाट बिलोङ्स गर्नुहुन्छ तर तपाईँले चाहिँ त्यसलाई चाहिँ फलो गर्नु हिन्दू मिथोलोजीको बारेमा धेरै पनि थाहा छ थाहा छ होइन इन्ट्रेस्ट छ पढेँ आमाको अब के भन्छ त्यसलाई सत्सङ सुने आमासँग गएर सत्सङ सुने सबै गरेँ
तर मैले यो यो कुरा चाहिँ डिसाइड गरेँ कि म धर्म चाहिँ कुनै पनि फलो गर्दिनँ भनेर. के रहेछ खासै धर्म भाइ? हजुर, धर्म चाहिँ मलाई लाग्छ यस्तो हो. अब तपाईँ के भन्नु दाइ, अब लाजिमपाटको इक्जाम्पल दिउँ न, काठमाडौँ भन्नु है. अब काकरभित्ताबाट पनि काठमाडौँ पुगिन्छ, पोखराबाट हिँडेपछि पनि काठमाडौँ पुगिन्छ, काठमाडौँ जाने हो भने त जहाँबाट हिँडेपछि पनि काठमाडौँ पुग्यो नि त. अब युकेबाट फ्लाइट लिएर काठमाडौँ जानेपछि पनि काठमाडौँ पुग्यो नि त. मेन चाहिँ हामीले बिर्सिन्छ कि काठमाडौँ पुग्नुपर्ने हो कि होइन भनेर चाहिँ बिर्सिन्छ क्या. धर्ममा पुगेर म पोखराबाट हिँडे मात्रै हुन्छ उनीहरू, बुझ्नुहुन्छ? अहिले पुगेको चाहिँ हजुर पुगेको चाहिँ पुगेकै हुँदैन. उनीहरू कुन चाहिँ डेस्टिनेसनबाट स्टार्ट गर्यो मात्रै फोकस्ड हुन्छ मान्छेहरू. अब मुस्लिम अब पोखरा मुस्लिम भनेपछि पोखरा भनौँ न है, हिन्दू भएपछि अब काकरभित्ता भनौँ. अब इक्जाम्पल अब मुस्लिमले पनि पोखराबाट स्टार्ट गर्यो, मान्छेहरू चाहिँ लास्टमा त्यही काठमाडौँ पुग्नुपर्ने चाहिँ बिर्सिन्छ क्या. आई थिङ्क हर धर्ममा पनि त्यही हो, धर्म पनि हाम पोलिटिसियनहरूले युज गर्छ. एक्ज्याक्टली मैले यही कुरा चाहिँ जोड्न खोजिरहेको थिएँ कि जस्तै अहिले हाम्रो नेपालीहरू कति धेरै चाहिँ के अरे धर्म चेन्ज गरेर चाहिँ क्रिस्चियन भनेको छ. क्रिस्चियन भनेको होइन, नट नेसेसरी लाग्छ मलाई त. एक्ज्याक्टली होइन, अघि आफूले एउटा वर्ड पनि युज गरेर नाटकै हो यो नाटक. मलाई हजुर अब कतिजना जस्तो मेरो साथी आफूले पनि चेन्ज गर्यो, एउटा बुद्धिस्ट फ्यामिलीमा बर्न भएको मेरो एकदम मिल्ने साथी जोसँग म म्युजिक पढेँ मुम्बईमा, उसले पनि चेन्ज गर्यो. ऊ पनि के भन्छ बुद्धिस्ट फ्यामिलीबाट क्रिस्चियन भयो. अन्त मलाई पनि त्यस्तो, म अब त्यही दाइ अलिक रक सुन्ने मान्छे है, रक पङ्क रक छोड्दैन के धर्म कर्म भन्ने त्यस्तै जोनमा थिएँ म पनि. छोड्यो त्यहाँदेखि जब उसको आन्टी मेरो अगाडि आएर रुयो, जब अब एउटै छोरा जब उहाँको अब मेमे है मेरो अगाडि आएर रुयो, किनपछि अब अरू कसमा दुःख पोखाउनु छैन, म उनीहरूकोमै काम गरिरहेको थिएँ त्यति बेला, स्टुडियो थियो साथीको. त्यहाँदेखि अब खाना खाएको बाद साथी माथि स्टुडियोमा, त्यहाँदेखि फ्यामिलीले राखेर मलाई दुःख सुनायो क्या किन चेन्ज गर्नु हो त्यो. सो मलाई लाग्छ रिलिजन चाहिँ अब जुन चाहिँ म बर्न छौ, इफ अब तिमीलाई चेन्ज गर्नु मलाई सिक गर यार त्यो केही छैन, तर एन्ड गोल चाहिँ जस्तो मैले भने नि डेस्टिनी के हो. हजुर, डेस्टिनी चाहिँ काठमाडौँ चाहिँ पुग्नु पऱ्यो क्या जुनै बाटोबाट हिँडेपछि पनि. त्यही यो रिलिजन कुरा चाहिँ डिप छ हौ दाइ. मलाई चाहिँ लाग्छ यो सबै पोलिटिक्स. हजुर, लाइक पोलिटिक्स त अहिलेको टर्म भयो. मैले चाहिँ एकदमै पछाडि गएर हेरेपछि चाहिँ तपाईँको अब राजा त्यो टाइमको हुन्छ नि, भगवानै भन्थ्यो नि त राजाहरूलाई त्यो टाइममा है, इजिप्टहरूमा त्योहरूमा. त्यही रिलिजनले चाहिँ मान्छे कन्ट्रोलै गर्न त्यो क्या दाइ. खासमा लास्टमा सबै कुरा एउटै कुरै त भन्छ भाइले जुन एउटा कुरा ल्याउन खोजेको चाहिँ के हो भने, धर्म एउटा चाहिँ कानुन थियो, जुन बेला कानुन थिएन त्यो धर्मलाई चाहिँ प्रयोग गरेर चाहिँ कानुन यो गर्नुहुन्छ हुँदैन अनि यो चिजले यस्तो गर्छ भन्ने किसिमको चाहिँ मान्छेलाई अनुशासित बनाउनलाई नै बनाइएको हो. हजुर, ला सरी दाइ, मैले त्यो नेपाली वर्ड मलाई अलिक साह्रो पऱ्यो बुझ्न, मैले बुझिनँ राम्ररी. के भन्नुभयो हजुरले? जस्तो अब धर्म भन्ने कुरा चाहिँ कानुन, कानुन भनेको चाहिँ ल जस्टिस. हजुर, ल ल हजुर है. अनि जस्तै ल बनायो होइन, रुल्स एन्ड रेगुलेसन्स होइन, धर्ममा पनि त्यही छ नि त. हजुर, जस्तै अब हिन्दू धर्ममा भन्यो भने चाहिँ तिमीले यो गर्नुहुन्न त्यो गर्नु भएन, मासु खानु भएन, त्यो भनेको के हो भने जस्तै बुद्धिस्टमा पाउँछ दाइ, बुद्धिस्टमा पाउँछ पाउँछ खान्छ, बुद्धिस्टले मार्दैन तर खाना चाहिँ उसले आफू बाँच्नको लागि चाहिँ खान्छ हरेक चिज. बुद्ध भगवान्ले पनि मर्ने बेलामा पर्क खानुभएको थियो भनेर यस्तो केही पढेको थिएँ. किनभने उसले आफूले बाँच्नको लागि खानु पर्यो, खान पर्यो, तर कसैको जान हत्या गर्नु, जानेर चाहिँ कसैलाई पनि हत्या गर्नु भएन भन्ने त्यो चाहिँ फिलोसफी हो. त्यो फिलोसफी पनि राइट हो दाइ. म त्यही मैले त्यही भन्न खोजेको क्या लास्टमा दाइ, कि यताउता गएर सबैको फिलोसफी डिफ्रेन्ट हुन्छ, सबैको गर्ने मेथड डिफ्रेन्ट हुन्छ. मैले तपाईँले अघि भन्नु नि भर्खर कि लाइक हिन्दू क्रिस्चियन हुने, तपाईँलाई अग्री छैन यो कुरामा? मलाई अग्री भन्दा पनि यो किन गरिरहेछन्? हजुर, लेट्स से अब रेहान चाहिँ अहिले हिन्दू छ होइन, कसरी त्यो चाहिँ के अरे उसले चेन्ज गर्यो, के कारण छ होला? मैले बुझ्न खोजेको चाहिँ त्यो के, हाउ दे वान्ट टु चेन्ज. आई थिङ्क लाइक मैले जतिसम्म सुनेको चाहिँ अब त्यो क्रिस्चियन मिसनरीहरूले आफ्नो त्यो हुन्छ नि रिलिजियस पावर पैसा हो त्यस्तोले लोभ देखाएर पनि कतिलाई चाहिँ कन्भर्ट गराउँछ. जस्तो आदिवासी मान्छेहरू इन्डियातिर धेरै गर्छ यो, यही कुरा पहिला अफ्रिकामा पनि भएको थियो. धेरै मिसनरिजहरू गएर बाइबलहरू त्यो डिस्ट्रिब्युट गर्थ्यो, तर कतिवटा साइडको चाहिँ इन्ट्रेस्टिङ अब बाइबलको पेपर तान सबै च्यातिकन चाहिँ उनीहरूले अब जोइन्ट बनाइकन गाछा तान्थ्यो अरे.
त्यो पढेको थिएँ मैले, त्यो पेपर पतला हुन्छ अरे नि त, सो त्यहाँबाट एउटा कल्चर पनि स्टार्ट भएको थियो अरे सिगरेट तान्ने यस्तोबाट, बाइबल्सबाट चाहिँ चातेर चाहिँ उनीहरूले गाँजा तान्थे अरे त्यो टाइममा। बिडी नेपाली पक्का वर्ड भन्दा बिडी रेहानले चाहिँ अब नेपाली वर्डहरू पनि सिक्नुपर्ने छ भन्नुभएको छ होइन, विच इज गुड। त्यो चिजले पनि मलाई हिजो हामी दुई भाइ कुरा गर्दै गर्दाखेरि मलाई टच भएको क्या, होइन तपाईँले जुन हिसाबले चाहिँ मैले नेपाली चाहिँ शुद्ध नेपाली बोल्नुपर्छ दाइ, हजुर, अनि मैले नेपाली लेख्नुपर्छ, तपाईँको विचार महान छ, मिन्स एकदमै होइन अनि थ्याङ्क यू, अनि त्यो चाहिँ म एप्रिसिएट गर्छु किनपछि म ट्राई गर्दैछु सिक्न, तपाईँकोबाट पनि धेरै कुरा सिक्यो हजुर, होइन होइन एकदमै तपाईँबाट नि मैले धेरै सिकेँ कि हजुर। अनि आज मलाई जस्तै सुरुमा भाइले सोध्यो होइन, रेहानले चाहिँ मलाई प्यारेन्ट्सहरू कस्तो हजुर कस्तो फिल हुँदो रहेछ भनेर त्यो क्वेसन गऱ्यो नि त मलाई, म चाहिँ फेरि नानी नै नजन्मौँ भन्ने फिलोसफीमा छु नि त दाइ, त्यसले गर्दाखेरि चाहिँ म धेरै प्यारेन्ट्सहरूको इन्टरभ्यू लिइरहेको छु भनेर एउटा यस्तो फेरि त्यति साह्रै त्यस्तो सोच पनि नबनाऊ किनभने जेनेरेसन त किनभने दाइ मेरो सोचाइ यस्तोमा पोइन्टमा पुगेको छ कि अब यो सोचाइले कि त मलाई धेरै नै माथि पुऱ्याउँछ कि त धेरै नै मुनि डुबाउँछ, त्यो बिचको जग्गै छैन यसमा। एउटा कुरा नि अहिले अब रिसर्चेसहरूबाट आएको कुरा हजुर, जस्तै चाइनामा चाहिँ यो चाहिँ जनसङ्ख्या होइन पपुलेसन घट्दैछ, एउटा एउटा जेनेरेसन चाहिँ के मात्रै भएको छ भने घट्दैछ, के अरे ओल्ड पपुलेसनहरू मात्रै बढी भयो तर बर्थ रेट चाहिँ घट्यो हजुर। अनि त्यसले चाहिँ के गर्दो रहेछ भने यो चाहिँ नेचुरल प्रोसेसिङमा चाहिँ समस्या ल्याउँछ अरे क्या, समस्या ल्याउँछ, अनि त्यो भएको हुनाले उनीहरूले चाहिँ अनि अहिले चाहिँ के गर्दैछ चाइनाले प्रमोसन गरेर चाहिँ बर्थ रेट चाहिँ बढाउन खोज्दैछ क्या हजुर, होइन यो यो त्यसले गर्दाखेरि फेरि अब हजुर रेहानको यो सोचले त फेरि असर पार्ने हो कि फेरि पर्सपेक्टिभ चाहिँ यसमा धेरैसँग नम्याच होला, तर मलाई चाहिँ लाग्छ अब यो बहुत घिनलाग्दो कुरा नेगेटिभ सुन्ला तर मानव त त्यस्तो इम्पोर्टेन्ट छैन क्या त, हुन्छ नि हामी यस्तो टाइपको क्रिचर्स हो कि हामीले हामी बहुत इम्पोर्टेन्ट हो भनेर सोध्छ क्या, हामी सेन्टर ब्रह्माको ब्रह्माण्डको सेन्टर हो, मेरो करियर मेरो पढाइ मेरो लुक्स मेरो ज्याकेट होइन, यो अनेस्टली नै भनेको इट्स नट इम्पोर्टेन्ट, हामी जस्ट एउटा किराहरू मकुरा जस्तो हो क्या अर्थको लागि चाहिँ ब्रह्माण्डमा हुन्छ नि, त्यो बहुत हामी बेसी नै डिप जान्छौँ आफ्नो नानी, सरी नो अफेन्स दाइ है आई अन्डरस्ट्यान्ड, मेरो आमा बाउले पनि यो कुरा सुन्दा मन पराउँदैन क्या मेरो, हो यहीँ चाहिँ आमा र छोराको पर्छ यसमै यही टपिकमा चाहिँ कि उहाँले मलाई हिन्दूै हो भन्ने पार्छ नि त, हुन्छ नि मेरो उहाँको सोचाइ पनि अलग डिप त्यो होइन नराम्रो होइन, एउटा आमाले छोराले एउटा शिक्षा जे दिएको छ त्यो चाहिँ पाओस् भन्यो नि त, तर मलाई चाहिँ लाग्छ असली शिक्षा चाहिँ त्यो हो जब चाहिँ तिमीले सही गलतको चाहिँ प्रश्न उठाउन सक्यो क्या, कि लाइक यो तपाईँले भनेको सही हो र आमा, हुन्छ नि यो भनेको तपाईँले सही हो, के भन्छ टिचरलाई के भनिन्छ गुरुजी गुरु है गुरु हजुर, यो कुरा त्यो एउटा डिसिजन लिनु काबिल हुन्छ नि जब मान्छे हो, त्यो चाहिँ असली एजुकेसन हो लाग्छ दाइ, जे भन्यो त्यो पत्ताउनु त सबैले सकिन्छ नि, हुन्छ नि त्यो त मान्छेहरूले त्यही गरेर आएर त हामी यहाँ पुगे त बर्बाद भइसक्यो समाज हामीले सोच्दै सोच्दैन नि त के चाहिँ राइट हो के रङ हो, हुन्छ नि हो यो कुरा मेरो अब यो नानीहरूको कुरामा त के कुरै नगरौँ दाइ, यो कुरा सुन्दाखेरि त म मान्छेहरूले मलाई कुट्लाइ जस्तो गर्छ फ्यामिलीले यसमा चाहिँ टेरिबल छ, तर मैले भन्न खोजेँ मेन चाहिँ यो रिलिजियस कुरामा चाहिँ हुन्छ नि दाइ कि हामी बेसी डिप चाहिँ नजानु भन्न खोज्छु क्या सबैलाई, ठिक हो ठिक जोलाई पनि अब म केही धर्म मान्दिनँ भने तर आमा हिन्दू हो त म पनि हिन्दू हो भनेर चाहिँ माने मैले, र म त्यस्तो डिपै छुइनँ कि मैले अब त्यो एकदम रिलिजनमा पोसेर है त्यो भट्किएको छुइनँ भनौँ न, मलाई चाहिँ लाग्छ बेसी ज्ञानले भट्किन्छ क्या मान्छे, कम्ती ज्ञान भन्दाखेरि जब ज्ञान आउनु थाल्छ त्यहाँदेखि चाहिँ प्रश्न उठ्न थाल्छ त्यहाँदेखि चाहिँ प्रब्लम आउँछ, तिमी जुन चाहिँ धर्म जन्मेको छौ खुसी छ खुसी छौ, खुसी छैन पछि बद्लिने पछि बद्लौ, जेसुकै गर आफ्नै जिन्दगी हो क्या, यो हामी समाजमा साह्रै बेसी सानो कुरा यो धर्म कर्म भन्ने कुरा पनि बहुत सानो कुरा हो दाइ, बहुत सानो कुरा हामीले ठुलो बनाएको मात्रै हो एकदमै, यो एउटा लाइफस्टाइलको चोइस हो नि त, अब तपाईँ भात खाने कि रोटी खाने भनेको जस्तो हो, लास्टमा अगाउनु हो नि त पोइन्ट त, एक्ज्याक्टली भात खा कोकलाई भात मन पर्छ भात खाऊ
रोटी मन पर्छ रोटी खाऊ ए ल अलिकति युकेमा जन्मेको हो ब्रेड मन पर्ला ब्रेड खाऊ होइन तर अगाउनु चाहिँ पर्यो हो त्यो चाहिँ मेन इम्पोर्टेन्ट हामी त्यही अब म त ब्रेड खाँदैछु यसले चाहिँ किन रोटी खाएको भनेर रिसाउँछ क्या मान्छेले इम्पोर्टेन्टै होइन क्या त यो कुरा हजुर गुडनेस र मान्छेको सङ्घर्ष चाहिँ इम्पोर्टेन्ट हो एउटा युवाहरूको हुन्छ नि कि होइन म यो बनिन्छु म ट्राई गर्छु बनिनु हुन्छ नि आहा त्यो त्यस्तो ब्युटिफुल कुरा त के भन्नु दाइ जब एउटा मान्छेले सपना देख्छ र त्यो सङ्घर्षपट्टि लाग्छ नि त्यहाँदेखि उसले सबै बिर्सिन्छ क्या दुनियाँको त्यो त्यो डेप्थमा चाहिँ म पुगेँ त्यसले गर्दाखेरि मलाई एकदम खुसी लाग्छ क्या यसमा छु अब म त्यो स्टेजमै छुइनँ म 2% पनि पुगेको छुइनँ जहाँ मलाई पुग्न छ न म त्यस्तो पाराले प्रड्युस गर्छु न मैले त्यस्तो नेपालीमा लेख्न सकेको छु तर सङ्घर्ष छ जाडी र यो सङ्घर्षमा नै मैले धेरै सिक्दैछु क्या धेरै हो त्यो चाहिँ यो यो मेसेज चाहिँ क्या एउटा सपना हेर्नु र त्यसमापट्टि कुद्नु क्या बिर्स धर्म कर्म है पैसा फाइनेन्सियल अमेजिङ युआर अमेजिङ किनभने तपाईँको जुन सोचाइ छ एक्ज्याक्टली होइन इन्फ्लुएन्स्ड बाई अल यस्तै दाइ फिलोसफीहरूपट्टि इन्ट्रेस्ट त्यो के भएको भनौँ त यो चाहिँ जुन जहाँपट्टि मान्छेलाई तारिफ पाउँछ नि त्यहीपट्टि डुब्छ भन्छ नि म पहिला दार्जिलिङतिर हुँदाखेरि बुक्सहरू पढ्ने है कस्तो हुन्थ्यो भन्दाखेरि हाम्रो स्टडी टाइम पढ्नै पर्थ्यो अब ग्याजेट्सहरू त चान्स छैन सो बुक माथि राख्थ्यो स्टडी टेबलमा चाहिँ अब पढ्ने किताब त्यहाँदेखि काखमा चाहिँ एउटा स्टोरी बुक हुन्छ नि फिलोसफीको के हावा भएको कमिक्सहरू कमिक्सहरू त्यहाँ म चाहिँ पुरा डरलाग्दो ग्रिक मिथोलोजीको पढ्थेँ है त्यहाँदेखि त्यस्तोको कोट्सहरू याद गरिरहेको हुन्थेँ स्टाइल गर्नु लागि मात्रै दाइ त्यो खासै ज्ञान चाहिएको पनि थिएन म त्यो डम्मै थिएँ मलाई ए त्यो केटीहरू इम्प्रेस गर्नु साथीभाइको छेउमा एउटा त्यो डाइलग भनेर अलिकति टफ हुन्छ भनेर त्यहाँदेखि जब मैले एक्चुली पढ्नु थालेँ मान्छेहरूले त्यो के भन्छ इन्करेज पनि गर्नु थालेँ क्या अरे तेरो त सोच क्या अलग छ हौ होइन त्यहाँदेखि मैले अरे हो र मेरो सोच अलग छ ल भनेर झन् गहिराई हुन्छ नि दाइ म म्युजिक गर्ने पनि थिएन होला तर जब सिङ्गिङ कम्पिटिसन जित्यो मान्छेले ए त्यो त दामी गाउँदो रहेछ भने त्यहाँदेखि त अब मान्छेलाई इन्करेजमेन्ट चाहिँ चाहिँदो रहेछ क्या अब तपाईँले यो कुरा भने अझै झन् डिप जान्छ क्या अब अनि जरुरी छ अनि एउटा कुरा चाहिँ रियललाई चाहिँ यो कुरा गर्दा गर्दा ठ्याक्क मिथोलोजीको कुरा आयो हजुर मलाई हजुर होइन हाम्रो यो के अरे ह्युमेन बिङ भइराख्दाखेरि होइन मानव जीवनमा मैले चाहिँ नेपाली वर्डहरू बढी प्रयोग गरिरहेको छु जब कि ऋहानले चाहिँ त्यसलाई चाहिँ बुझ्ने कोसिस गरोस् भनेर पनि होइन एकदम हजुर अनि जस्तै मानव जीवनमा चाहिँ यो मिथोलोजी चाहिँ कतिको आवश्यक छ होला तपाईँको सोचमा विचारमा मिथोलोजी यस्तो आई डोन्ट थिङ्क सो इट्स भेरी इम्पोर्टेन्ट किनपछि त्यो पहिला भएको कुरा हो अब कहानी हो है सच हो कि होइन पनि थाहा छैन अब रामायणको कतिवटा कुरा मिथोलोजी नै भन्छ नि त मिथोलोजी नै तर त्यो कतिवटा कुरा फेरि सच छ जुन चाहिँ कुरुक्षेत्रको अब त्यो लडाइँ परेको थियो त्यसमा रेडिएसनको ट्रेसेस भेटाउँछ अहिले साइन्टिस्टहरूले यो देखाएको पनि छ अब कुरुक्षेत्रको त्यो के भन्छ तपाईँले अब भगवद् गीतातिर पढेपछि त्यो हामीले पुरानो सिरियलतिर हेर्थ्यौँ नि अब एउटा तिर फाक्ने त्यो तिर यस्तो गरेर 10 तिर बनिने पुरा पटेकाहरू पड्किने सो आई थिङ्क दे वाज अ साइन अफ अब एटमिक एनर्जी एक्ज्याक्टली यही कुरा अब मिथोलोजीको कुरा नै मैले किन सोधेको भने अब जस्तै तपाईँले ल्याइहालेँ साइन्सले नै कति कुराहरू युज गर्छ मैले एउटा पढेँ क्या मैले कि एउटा किताबमा मैले पढेको थिएँ त्यतिखेर चाहिँ के थियो भने एटम बम जब बनाएको थियो नि त होइन एटम बम बनाउने मान्छेले चाहिँ उसले चाहिँ के अरे गीतामा चाहिँ उसले त्यो त्यो हेरेको रहेछ क्या त्यही हिन्दुइजम इज द ओल्डेस्ट रिलिजन इन द वर्ल्ड त्यो पनि हो फ्याक्ट्स त्यही फेरि क्रिस्चियनहरूले बिलिभ गर्दैन मेरो साथी रिसाउँछ मसँग कट्टर क्रिस्चियन हो नि त ब्रो चाहिँ एकदम माया छ उसलाई है तर उसले मनै पराउँदैन मैले यो भन्दा एउटा फ्याक्ट र त्यो फिक्सनमा फिक्सनमा अब तिमीले त्यो विश्वास गर्छौ अब यो जग निलो छ भनेर बस्नु त भएन नि त यता देखिरहेको छौ यो ट्रान्सपेरेन्ट छ हिन्दुइजमबाटै कतिवटा डिफ्रेन्ट रिलिजन स्टेम भएको हाम्रो सिद्धार्थ गौतममा पनि अब नेपालमा बर्न नेपालमा त्यो टाइम हिन्दुइजम फलो गर्थ्यो ऊ पनि हिन्दुए फ्यामिलीबाटै जन्मेको राजा त छेत्री थियो कि के सुनेको थिएँ मैले साक्य मुनि भने साक्य भनेकै क्षेत्रीय ए होइन छेत्री अझै सिक्न पाएँ साक्य हो त्यो रहेछ साक्य ऊ त साक्य वंशमा जन्मेको हो नि त साक्य भनेको चाहिँ छेत्री छेत्री सो छेत्री वंशमै जन्मेको अनि अर्को एउटा के पनि भन्छ नि क्षेत्रीय भनेको चाहिँ अलिकता लडाकु
अनि अलिकति साहसी मान्छेलाई चाहिँ छेत्री पनि भन्दो रहेछन् होइन अनि त्यो त्यो साके साकेमा साके चाहिँ को थियो हिन्दू थियो छेत्रीहरू चाहिँ क्षत्रिय धर्मको पर्थ्यो जस्तो वरियर कास्टहरू पनि थियो अन्त होइन राजा रानीहरू अब त्यो लडाइँ खेल्नु त सिक्थ्यो होला हजुर भेरी इन्ट्रेस्टिङ मलाई यो थाहा थिएन त्यही त वाह टपिक चाहिँ रेहान धेरै होइन गुरु एकदमै राम्रो टपिक्समा कुरा भयो है अनि रेहानसँग कुरा गर्दै गर्दाखेरि चाहिँ एकदमै मजा पनि लाग्यो क्या मलाई हाम्रोमा छ अझै टाइम दाइ छ छ छ कति छ हौ टाइम छ अलिक छ है अलिकता चाहिँ अलिक छ अनि मलाई त्यो किन सोधेको भन्दाखेरि चाहिँ मलाई एउटा कुरा चाहिँ एड्रेस गर्नु मन लागिरहेको थियो क्या देशमा गाँजा किन इलिगल छ इन्डियामा किन ब्यान्ड भयो नेपालमा त झन् पहिला त्यो मैले पुरानो फोटो देखेको थिएँ काठमाडौँको त्यहाँ त्यत्रै विड फाउन्ड हियर भनेर पनि लेख्थ्यो रहेछ सपहरू त्यस्तो चल्थ्यो रहेछ हो गाँजा एक्ज्याक्टली त मलाई थाहा छैन किन ब्यान्ड भयो भन्ने कुरो होइन अब तपाईँ आर्मी ब्याकग्राउन्डबाट हो है तपाईँ एउटा रेजिमेन्टमा बस्ने मान्छे हो नि त डिसिप्लिनमा बस्ने मान्छे हो सो मैले यो चाहिँ किन भन्न खोजेको भन्दा तपाईँलाई पनि यो सुन्दाखेरि चाहिँ के लाग्छ भनेर होइन मैले एउटा सुनेअनुसार चाहिँ होइन यो प्रयोग चाहिँ किन हुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा छ होइन अनि यो चाहिँ मेरियाना अनि अर्को चाहिँ विभिन्न नाम छ नि त्यसको चाहिँ होइन त्यो प्रोसेसिङ गाँजालाई कसरी प्रोसेसिङ गर्ने र त्यसले चाहिँ के फाइदा बेफाइदा छ भने होइन प्रयोग किन गर्छ भन्ने कुरा चाहिँ मलाई केही थाहा थियो होइन तर ब्यान्ड चाहिँ किन गर्यो भन्ने कुरा चाहिँ थाहा छैन क्या होइन यो चाहिँ अब जस्ट दो अब कतिजनाले हेर्नुहुँदैछ उनीहरूको लागि यो इन्फर्मेसन चाहिँ फोन बजाउँदै सरी बोइज सरी सरी लेडिज एन्ड जेन्टलमेन वी आर बिजी एट द मोमेन्ट सो मैले भन्न खोजेको कहाँबाट चाहिँ यो इलिगल भयो किन यो इम्पोर्टेन्ट हो अब मान्छेहरूको अब धेरैले अब रक्सी खान्छ गाजा तान्दैन तर यो कुरा यो सच जान्नु चाहिँ मोर इम्पोर्टेन्ट हो क्या तान्नु भन्दाखेरि मैले भनेको होइन कि गाँजा खानुपर्छ मैले भनेको चाहिँ सच्चाइ चाहिँ जान्नुपर्छ पहिला सिगरेट्स पुरा तान्थ्यो अरे क्या त युएसएतिर फ्लाइटभित्र पनि अब मान्छेहरू कसैको घर जाँदा अब यतातिर पानी खान्छौ चिया खान्छौ चल्छ हाम्रोमा त्यो टाइममा चाहिँ वाइन र अब सिगरेट सट्टै निकालेर दिने है मान्छेसँग चिनाजाना गर्नु लागि पनि डु हेभ अ स्मोक है नेपाली कल्चरमा पनि मैले थाहा पाएँ अनुसार र चुरोट पुरानो कल्चरमा चाहिँ के थियो भने जस्तै म जस्तै लाउरेहरू छुट्टीमा बिदामा नेपाल जाँदाखेरि मैले चाहिँ चुरोट लिएर जाने अनि पाहुना जुन मलाई भेट्न आउँछन् नि त उनीहरूलाई चाहिँ अनि चुरोट दिएर इभन अब अरू कल्चर पनि होला तर गुरुङ कल्चरमा त यो त गीत पनि छ होइन अनि चुरोट दिएर सम्मान दिने अनि त्यस्तो हजुर यो चाहिँ मलाई के लाग्छ भन्दाखेरि त्यो युएसएमा चाहिँ यस्तो टाइम आएको थियो जब चाहिँ मान्छेहरूले धेरै गाँजा तान्नु पनि थालेको थियो क्या साइड बाई साइड एउटा काउन्टर कल्चर भन्यो नि त अघि म्युजिकको जस्तो फिल्मको म्युजिक आउँदैछ सँगसँगमा अब आर्टिस्ट आर्टिस्ट मान्छेहरूले पनि बनाउँदैछ म्युजिक त्यस्तै पाराले युएसएमा पनि सिगरेट तान्ने एउटा पार्टी थियो अर्को पार्टी थियो जसले चाहिँ गाँजा तान्थ्यो रक्सी खाँदैन थियो हुन्छ नि उनीहरू गीत सङ्गीत त्यही अब आर्टिस्ट उनीहरू आफ्नै दुनियाँमा बस्ने थियो अन्त सिगरेट कम्पनीहरूले के रियलाइज गर्यो भन्दाखेरि इफ सिगरेट तान्नु ए गाँजा तान्नु थालेपछि चाहिँ सिगरेटको सेल कम्ती भयो नि त त्यसको बाद चाहिँ सिगरेट कम्पनी त्यो मालबोरोको फाउन्डर जो चाहिँ वान अफ द अब बेस्ट प्रोपागेन्डा भनौँ न अब त्यो फल्स न्युज फल्स त्यो कुरा इमेजहरू क्रिएट गर्ने मान्छेले चाहिँ त्यहाँदेखि एडभर्टिजमेन्ट निकाल्नु थाल्यो कि लाइक गाँजा तानेपछि चाहिँ मान्छे रेपिस्ट बनिन्छ गाँजा तानेपछि चाहिँ बौलाएर मान्छे कुट्छ यस्तो हुन्छ त्यो हुन्छ अनि पुरा एडभर्टिजमेन्ट निस्किन थाल्यो त्यसले गर्दाखेरि राहुल गान्धीले इन्डियामा ब्यान गर्यो गाँजा क्यान इन्डियाले गर्यो त्यसको बाद नेपाल त्यहाँदेखि त्यो गर्दै गयो खासमा अहिले फेरि के भयो दाइ युएसएले लिगल गर्यो र अहिले नि जिडिपी त्यो हाम्रो युकेमा त सरी ब्यान्ड छ हजुर युएसएमा यहाँ पनि इलिगल छ सर्टेन टाइप्सको चाहिँ गाँजाहरू चाहिँ उनीहरू हामीभन्दा अगाडि यसले गर्दा निस्किन्छ क्या त किनपछि हामीले कहिले पनि क्वेसनै प्रश्नै गर्दैन क्या हौ प्रश्न गर्न त हर ह्युमनको ह्युमन राइट हो के भनिन्छ नेपालीमा यो ह्युमन राइटलाई मानव अधिकार मानव अधिकार हो नि त प्रश्न गर्ने हामीले प्रश्नै गर्दैन क्या किन चाहिँ ब्यान्ड छ अहिले युएसएमा पनि लिगल छ होइन पैसा डेन्जर कमाउँदैछ उनीहरूले गाँजा बेचेर जुन चाहिँ कुरा उनीहरूले एक टाइममा ब्यान्ड गरेको थियो र हाम्रो देशदेखि सबै कुरा ब्यान्ड भयो उनीहरूले जिडिपी डरलाग्दो कमाउँदैछ
त्यही प्रडक्ट बेचेर अन्त अहिले हाम्रो इन्डिया र नेपाल खल्लो अहिले पनि जसले गाजा तान्छ ए यो त च्यात्यो भन्ने तर फेरि सबैभन्दा महँगो गाजा चाहिँ फेरि नेपालको रहेछ फेरि मैले एउटा चाहिँ मलाई यो थाहा थिएन तर हेर्नु त्यही भन्न खोजेको किनभने गाँजाको चाहिँ जुन एउटा चाहिँ क्वालिटी हुन्छ नि त्यो क्वालिटीले नै फेरि के हुन्छ दबाई अहिले त सिबिडी र टिएचसी टेट्राहाइड्रोक्यानाबिनोइड र क्यानाबिनोइडल कुनै के त्यस्तो भन्छ त्यही सिबिडीमा चाहिँ अब त्यो दुखेको ओरेको जाति पार्ने टिएचसी चाहिँ अब मात्न लागि एक्ज्याक्टली होइन अनि त्यो चाहिँ जुन हामीले चाहिँ भयो त्यो उस थियो के अरे फेदर थियो अनि त्यो के अरे अब जुन हिसाबले चाहिँ मेडिसिनको रूपमा प्रयोग गर्छ नि त त्यसको लागि चाहिँ राइट टेम्परेचर अनि राइट सिड चाहिँ जरुरी पर्दो रहेछ क्या त्यो चाहिँ राइट टेम्परेचर पनि राइट जुन त्यो गुणस्तरीय भन्छ म नेपालीमा भन्दैछु है आफूलाई चाहिँ अनि त्यो के अरे गुणस्तरीय चाहिँ के अरे प्रडक्ट निकाल्नुको लागि चाहिँ राइट टेम्परेचर र राइट सिड चाहिँ नेपालमा मैले यो चाहिँ पत्ता लाग्यो ब्यान्ड छ तर नेपालमा अहिले गभर्मेन्टले अपर्च्युनिटी दिएर प्राइभेट अर्गनाइजेसन्स खोल्यो जसले चाहिँ गाँजाको सप्लाई गर्नु देशभरि विश्वभरि कस्तो डरलाग्दो पैसा हुन्थ्यो होला नेपालमा त्यही त स्कुल्स बनिनु सक्थ्यो गाउँ गाउँमा पानी पुग्न सक्थ्यो होला इलेक्ट्रिसिटी आउन सक्थ्यो इन्टरनेट पुग्थ्यो होला त्यही हामी अर्को इन्फ्लुएन्समा बसेर हामी पछाडि परिरहेछ त्यसले गर्दाखेरि प्रश्न गर्नु तपाईँलाई जसले पनि केही भन्छ राइट हो कि रङ चाहिँ एउटा ठन्डा दिमागले सोच्नु है यो मान्छेले भन्यो भनेर विश्वास नगर्नु मैले जे भने आज त्यसको पनि गएर एकखेप अलिक भए पनि सोच्नु क्या हुन्छ नि के भन्यो भाइले ठिक भन्यो कि भनेन पनि एकखेप सोच्नु यो नहेर्नु कि यो भाइले त लिप कोरिङ लगाएको रहेछ कपाल अलिक लामो लामो रहेछ कान पनि छेडेको त्यो बाहिर नहेर्नु दाइ मैले भन्न खोजेको है बाहिर दिदी के भन्न खोज्दैछु क्या बुकको कभर हेरेर चाहिँ भित्र स्टोरी के छ चाहिँ भन्न सकिँदैन नि त होइन प्रश्न गर्नु एक्ज्याक्टली होइन सही गलतमा एकदमै मजा लाग्यो है रेहान है निकै आई लर्न लट्स फ्रम यु के सरी त्यही म होइन रोमा गयो बोलेपछि फेरि त्यो हुँदो रहेछ म होइन होइन तर आफूले बोलेको कुरा त मलाई एकदम राम्रो अनि इट्स निड टु बी ह्यापन के होइन अहिलेको जुन सिचुएसनहरूमा चाहिँ तपाईँहरू जस्तो यङ युथहरूमा चाहिँ चेन्जेस आउनु जरुरी छ क्या आई थिङ्क हजुर त्यो चेन्जेस चाहिन्छ अलिकति हामी यो विषयलाई चाहिँ टपिक्सलाई अलिकति चेन्ज गरेर होइन मलाई चाहिँ तपाईँको यो अलिक म्युजिक सिरियस गयो है सरी है ठिक छ ठिक छ सरी दर्शकहरूलाई पनि अलि त्यही हुन्छ दाइ मेरो प्रब्लम हुन्छ नि केही कुरा म सिरियस गइपठाउँछु क्या फेरि सोच हुन्छ नि दाइ त्यो त्यही क्या अब कर्स एन्ड ब्लेसिङ अब मान्छेहरू रमाइलो कुरा गर्नु खोजिरहेको हुन्छ मेरो दिमागमा के चलिरहेको हुन्छ त्यो टपिकमा बोल्दै गएर अझै रिस उठ्दै गर्छ टपिक चेन्ज दाइ है सरी अनि मलाई अलिकति यो भोइसमा अब रेहानलाई चाहिँ हामीले होइन हेऱ्यौँ अनि वान अफ द मलाई बेस्ट लागेको अनि थ्याङ्क यू दाइ एकदम मैले चाहिँ त्यो रेहानले गाउँदै गर्दाखेरि अनि त्यो रेहानको पर्फर्मेन्स आइसकेपछि मैले अरू सब चिज छोडेर चाहिँ म चाहिँ टिभी खोलेर बस्थेँ खाँदा खाँदै मैले स्टप गर्थेँ क्या होइन त्यस्तो थिएँ होइन अनि आज रेहानसँग चाहिँ यसरी चाहिँ होइन पोडकास्टमा यसरी कुरा गफ गर्न नै पाइयो होइन अनि त्यो जर्नीमा होइन अनि आफूले अलरेडी गीतहरू त गाइसकेको थिएँ के अरे होइन अनि म्युजिकमा चाहिँ थिएँ म्युजिकमा थियो होइन अनि जस्तै भोइसमा आफूले अघि नै भने होइन त्यहाँ आइसके पछाडि चाहिँ एकदमै धेरै कुराहरू चाहिँ हामीले सिक्न पायो के चाहिँ धेरै कुराहरू चाहिँ तपाईँले भोइसबाट चाहिँ सिक्नुभयो म्युजिकको मैले आफ्नो व्यवहारको बारेमा धेरै सिकेँ है म आफैले कस्तो पाराको व्यवहार गर्दै रहेछु भनेर चाहिँ सिक है त्यो आफूलाई थाहा भयो आफ्नो बारेमा अलिकति जान्न पाएँ भनौँ न कस्तोसँग कस्तो बर्ताव गरेँ मेरो कमी मेरो मिस्टेक्स त्यो हाइलाइट भयो पुरा त्यो चाहिँ मजा आयो मलाई मजा आयो त के भन्नु त भक्कु गाली खाएँ नि सबैतिरबाट है मैले कुनै इन्टरभ्यूमा आइएम गे भनिदिएको थिएँ किनकि उनीहरूले अब त्यो बिहा
मेरो बुढीको गर्लफ्रेन्ड त्यति बेला अब मेरो साथी वर्ष इटानीकोसँग अब त्यो जोडिदिएको थियो. अब हर इन्टरभ्यूमा गयो उनीहरूले त्यही कुरा मात्रै गर्ने र मलाई त्यो कुरामा इन्ट्रेस्टै थिएन. अन्त मैले यत्तिकै हामी के भन्दै थिएँ, उनीहरूले त्यही कुरा लिएर इस्यु बनायो. ठिकै छ, तर मैले भन्न खोजेको चाहिँ अब के बोल्नु, कति बोल्नु हुन्छ नि. र त्यही दाइ अब आफ्नो गल्तीहरू भनौँ न, धेरै कुरा अब मैले गरेँ है. अब मेरो एज मेरो त्यसले गर्दाखेरि कतिवटा कुरा भयो भयो भयो. सिक्न चाहिँ के पाएँ म्युजिकली भन्दाखेरि चाहिँ अब दाइ के पाएँ भन्दाखेरि चाहिँ नेपाली चाहिँ के हो भनेर चाहिँ सिक्न पाएँ भनौँ न. असली नेपालको टेस्ट है है, के टाइपको म्युजिक कन्ज्युम गर्छ त्यो सिक्न पाएँ. मेरो साथी यस्तो राम्रो गाउने आशिष महर है, तपाईँले चिन्नुहुन्छ हुनुहुन्न. त्यो जग्गाको नाम कुनै के पाल्चोक होइन, त्यस्तै सुदूरपश्चिम. सुदूरपश्चिम यस्तो नामहरू कहिले सुनेको थिइनँ मैले. सुदूरपश्चिम भनेको जब आशिषले गीत गायो मेरो छेउमा यत्तिकै गुनगुनाएँ, त्यति बेला मैले सिकेँ कि ए ओके स्वर भन्ने चाहिँ यतासम्म पुग्नु सक्ने रहेछ. भोकलिस्टहरू भेटेँ मभन्दा कहाँ कहाँ बेटर, मभन्दा कहाँ कहाँ वेल पुट टुगेदर मान्छेहरू भेटेँ, त्यहाँ कसरी व्यवहार गर्नु उनीहरूसँग, उनीहरूको कल्चर सिकेँ. मैले चाहिँ त्यो सिकेँ दाइ, किनपछि भोइस अफ नेपालले त जिन्दगी नै बदलेँ मेरो. नेपाली फर्स्ट टाइम आएको थिएँ नि त, इट अब 99% त मैले एक्सपिरियन्सै गरेको थिइनँ. काठमाडौँमा त्यहीँ थमेल, त्यही त हो साथीहरू, यङ केटाहरू थियो, त्यहाँ पार्टी गऱ्यो, त्यहीमै व्यस्त भइरहेको थिएँ. किनपछि मेरो मुभी चले थिएन, मुभीको कारणले आएको थिएँ म नेपाल. त्यहाँदेखि त्यो भएन, अब छोड्दे फर्किने त हो, घर फर्किने, अब इन्जोय गर्दै जति छ इन्जोय गरेर त्यहाँदेखि फर्किन्छु भनेर सोचेको थिएँ. ठ्याक्कै भोइस अफ नेपाल भयो, त्यहाँदेखि चाहिँ असली नेपाल हुन्छ नि, देख्न सिक्यो, डिफ्रेन्ट मान्छेहरूसँग भेट्न पायो है. त्यो हो, त्यो चाहिँ सिकेँ दाइ. कि लाइक हुन्छ नि, तिमी जति पनि राम्रो हो, तिमीभन्दा एकजना एक कदम अगाडि हुन्छ. तिमी जति पनि अब ह्यान्डसम हो, तिमीभन्दा एक कदम अगाडि एउटा ह्यान्डसम मान्छे भेटाउँछ. तिमी जति पनि हार्डवर्किङ हो, तिमीभन्दा एक कदम अगाडि भेटाउँछ नै भेटाउँछ क्या यो ब्रह्माण्डमा, एकजना एकजना भेटाउँछ. तर तिमी चाहिँ कोही हुँदैन भनेर पनि सिकेको मैले. यस, जो जे पनि होस् त एकजना तपाईँभन्दा बेटर हुन्छ हुन्छ, तिमी चाहिँ हुँदैन रहेछ कोही पनि. र मैले आफैलाई ओके म चाहिँ यो रहेछु, मलाई चाहिँ यो रहेछ म भन्ने चाहिँ अलिकति भए पनि है त्यसको टुप्पो टुप्पो अलिकति छुन थालेँ आफ्नो खोजमा भनौँ न. त्यो चाहिँ सिकेँ त्यही त. अनि तपाईँ कुन कोचमा हुनुहुन्थ्यो? हाम्रो राजु सर. राजु सर है, सायद तिम्रो बाटोमा. यसो दाइ अनेस्टली भनेपछि मेरो प्रब्लम चाहिँ के थियो भन्दा, म नेपाल आउनुभन्दा अगाडि खालि इङ्ग्लिस म्युजिक है. अहिले अब युकेबाट इन्टरभ्यू दिइरहेको छु, यहाँ आएको कारण पनि त्यही हो. किनपछि मेरो सबै जति म्युजिक सुने धेरैजना चाहिँ यहीँबाट अरिजिनेट भएको, अलि इङ्ग्लिस म्युजिसियन सुन्ने. अब यसो हेरेँ मैले जजेसको प्यानलमा र के भन्छ प्रमोद सर हुनुहुन्थ्यो, उहाँको नाम सुनेको, उहाँले नै जितेर आउँछ भनेर, उहाँ त चिन्थ्यो है. प्रमोद सर चिन्थ्यो, राजेश पायल राई सर चिन्दिनँ थिएँ. मजाको देख्ने मान्छे रहेछ, अनौठो देख्ने टाइपको, उहाँ कस्तो टाइपको गानाहरू गाउँछ भनेर अब रिसर्च गर्छु भनेर सोच्दै थिएँ. सट्ट हेरेँ, राम्री राम्री म्याडम हुनुहुन्छ, को होला, प्रविशा म्याम है. यसो राजु सर, अब राजु सरको गाना चाहिँ सुनेको, किनपछि त्यहाँ कालिम्पोङ दार्जिलिङ पढ्दा हर गाना गाडीभित्र चाहिँ अब सायद तिम्रो बाटोमा हुन्छ नि, त्यो चाहिँ बस्दै बस्थ्यो. त्यहाँदेखि तिमीलाई देखेर खासै होइन, म खासै इन्टरभ्यूहरूमा चाहिँ त्यस्तो गाउँदिनँ, तर अलिकति होइन किनभने अब के अरे राजु दाईको चाहिँ सुन्नु पर्यो. हिमाल हाँसेको त्यहाँ तिम्रो गीत सुनेर, मृणाल नाचेको तिम्रो जोवनलाई, त्यस्तै के छ सरी राजु सर मार्छ मलाई देखेँ. यो पडकास्ट चाहिँ राजु सरको पुग्नु भयो नै यो सेक्सन चाहिँ दाइ. अब मैले उता जति पनि भोइस अफ नेपालको टाइममा इन्टरभ्यू दिएँ दाइ, सबैले अब गाउनु लाउने. त्यहाँदेखि मैले चाहिँ दाइ म के भन्छ पडकास्ट र इन्टरभ्यूमा गाउँदिनँ भनेर भने, मैले उनीहरूलाई अगाडि पनि भनेको थिएँ कि दाइ यो क्वेसन चाहिँ नसोध्नु, किनपछि पडकास्टको बिचमा नाइ भन्नु अप्ठ्यारो हुन्छ भनभने. ए ओके. त्यहाँदेखि उनीहरूले स्टिल जबरजस्ती गरेर मलाई गीत गाउनु खोज्थ्यो क्या. त्यहाँदेखि म झन् ढिट भएर झन् नोकिनु पार्दिन्थेँ. त्यहाँदेखि मैले यसो रियलाइज गरेँ कि अहिले भर्खर मैले गाएँ नि अलिकति भए पनि, त्यति बेला रियलाइज भयो कि अब म पनि मान्छे
बद्लेछु भन्ने अलिक मान्छे बद्लिँदो रहेछ चेन्ज हुँदो रहेछ तर समय अनुसार चेन्ज हुन्छ ठिकै हो अनमोल केसी अझै अब बेटर हुँदै जाँदैछ मैले बिचरा अब अनमोल केसी मैले पर्सनली चिन्दिनँ है जति इन्टरभ्यूहरू देखेँ तर एकदमै हिज बिन थ्रु अ लट टु बी अनेस्ट एक्ज्याक्टली तपाईँले जुन हिसाबले चाहिँ फिल गर्नुभयो नि हाम्रो मैले पनि त्यही फिल गरेँ कि नेपालको त अब त्यो स्टार किड त ऊ मात्रै त होला होइन जसको बुवा पनि यस्तो ठुलो स्टार कोही छ अरू दाइ त्यस्तो अनमोल केसी अनमोल अब हाम्रो शिवश्रेष्ठ दाईको छोरा पनि हो छोरा त हिरो खेल्नु भएको तर ऊ अनमोल जसरी चाहिँ आउनु भएन आउनु भएन तर ओके उहाँ चाहिँ सबैभन्दा फेमस अनमोल केसी सरको छोरा अनि अनमोल केसी यहाँ आउनुभएको थियो सानो बाबु है हजुर क्याप्टेन यस क्याप्टेन फिल्म रिलिज दिवाकर सरले नै बनाउनु थियो दिवाकर भट्टराई सरले डिरेक्ट गरेको अनि त्यतिखेर चाहिँ आउनुभएको थियो होइन अनि तर उसकोमा नि त्यो एउटा मन चाहिँ यति सफा भेट म के अरे मेरो छोरी र मेरो साथीको छोरीलाई लिएर गएको थिएँ भेट्नलाई अनि त्यतिखेर चाहिँ उसँग म कुरा गरेँ लामो कुरा गरेँ होइन अनि मैले त्यतिखेर फिल गरेँ कि इज टोटली डिफ्रेन्ट के अनि मैले उसको इन्टरभ्यूहरू फिल्महरू म प्रायः हेरिरहेको हुन्छु होइन अनि अहिले चाहिँ ऊ अझ धेरै होइन उसको त्यो कुराहरू सुन्दाखेरि चाहिँ होइन इन्सपायर हुने ठाउँहरू थुप्रो भेटिन्छ क्या मैले चाहिँ सुन पहिलादेखि नराम्रो कुराहरू मात्रै सुन्दाखेरि बिचरा एक्टिङ आउँदैन अरे के आउँदैन अरे त्यो आउँदैन अरे है तर जे भएपछि पनि त्यो केटाले अब अपर्च्युनिटी पायो होला पायो तर मेहनत त गर्नै पऱ्यो नि त जे अपर्च्युनिटी आएपछि पनि उसले बिचरा त्यो सङ्घर्ष गर्दै यता चाहिँ पुगेर यो फर्की फर्की चाहिँ आई थिङ्क एक्टिङहरू पनि मलाई त ठिकै लाग्यो यसमा चाहिँ होइन त्यो ट्रेलरमा कतिवटा है अब नेपाली इन्डस्ट्री फोर फ्रन्टमै उनीहरू छ र जसिता गुरुङ हजुर जसिता चाहिँ फेरि जसिता चाहिँ छोरी हामी सँगै उसको बुबा हामी चाहिँ सँगै थियौँ विन्चेस्टरमा युकेबाट ए ओके जसिता युकेबाटै युकेबाट हो नि त अनि सानो नानी थियो होइन अनि उसलाई चाहिँ मैले सुरुमा जसितासँगको चाहिँ कुरा छ अनि उसलाई चाहिँ मैले उसको मम्मी ड्याडीसँग चाहिँ म त्यतिखेर चाहिँ म्युजिक भिडियोहरू बनाइराख्ने अनि उसको पहिलादेखि नै नाच्ने टाइपको नाच्थ्यो अनि नाचिसकेपछि अनि उसले चाहिँ यहाँ युके डान्सअपमा चाहिँ हाम्रो सपन दाईले गर्नुभएको प्रोग्राममा चाहिँ रियालिटी सो यहाँबाट गर्नुहुन्थ्यो त्यतिखेर चाहिँ ऊ नाच्दै पनि थियो त्योभन्दा अगाडि चाहिँ जसितालाई चाहिँ ऊ नाच्ने अनि राम्री अनि अब छोरी लो तिमी चाहिँ के अरे म्युजिक भिडियो खेल्नुपर्छ है भन्दै गरेको हुन्छ अङ्कल हुन्छ अङ्कल भन्दै थियो कि हेर्दा हेर्दा त हिरो नि अहिले है फर्की फर्की आइसक्यो है खुसी लाग्छ आई थिङ्क उनीहरू फोर फ्रन्टमा छ है हामी एज नेपालीज है अब जो जाम छ नेपाली है जो नै सिटिजन जहाँको पनि सिटिजन तर नेपाली नेपाली बुझ्ने नेपालीहरू हुनुहुन्छ पछि चाहिँ आई थिङ्क सपोर्ट गर्नु चाहिँ पऱ्यो हर कल्चरलाई किनपछि अहिले जति पनि अब हामीले हाम्रो त्यो नेपालभित्रको ब्रह्माण्ड नेपालभित्रको अब वर्ल्डमा चाहिँ नेपाली आर्टिस्टहरूलाई वा वा यताउता है तर अब लार्जर पिक्चरमा हेरेपछि चिन्दैन नि मैले भन्न के खोजेको भन्दाखेरि चाहिँ जति हामीले त्यसलाई सपोर्ट गर्यो जति हामीले त्यसलाई इम्पोर्टेन्स दियो र जति हामीले कलाकारहरूलाई एउटा रेस्पेक्टको स्टेजमा राख्यो नि त्यति आई थिङ्क इन्डस्ट्री पनि बढ्दै जान्छ क्या दाइ त्यसरी अन्त देशको प्रगति पनि देख्दै जान्छ किनपछि इन्डियाको पहिलाको सिनेमा र अहिलेको सिनेमा हेर्नु त इन्डियाको त्यो लेभल क्या दाइ अब जस्तो इन्डियाको चाहिँ अब बलिउड त अनि अघि मुभीको कुरा पनि आयो है भोइस अफ नेपाल आउनुभन्दा अगाडि द भोइस अफ नेपाल आउनुभन्दा अगाडि चाहिँ कुन चाहिँ मुभी थियो त्यो दाइ त्यो चाहिँ कस्तो थियो भन्दाखेरि एउटा साथी मेरो एउटा साथी छ जो चाहिँ क्लासमेट दार्जिलिङमा पढेको ऊ चाहिँ अब यस्तै फिल्म लाइनतिर पढ्यो किनपछि उसको ड्याडले धेरै मुभीहरूमा अब म नाम चाहिँ एक्ज्याक्टली लिँदिनँ है तर उसले चाहिँ अब स्पोन्सरहरू यताउता गर्ने अन्त त्यो टाइममा एउटा मुभीको अपर्च्युनिटी आएको छ भने अब मलाई स्क्रिप्ट के हो यताउता भनेन त्यहाँ पुगेँ नेपाल पुगेँ म अब हिरो हुनु एकदम च्यारेक्सिटिक परेर घरबाट निस्केँ ट्राभल गरेर म काठमाडौँ पुगेँ त्यहाँ पुग्दाखेरि चाहिँ त्यहाँदेखि भने कि लाइक यस्तो टाइपको सिन हो नाच्नुपर्ने छ यदि त्यहाँ रोमान्सको सिन छ घाँसतिर त्यो गर्नुपर्ने हुन्छ नि त्यो त्यो टिपिकल मैले के चाहिँ म गर्दिनँ भनेर सोचेको थिएँ हो त्यही कुरा
पऱ्यो त्यहाँदेखि चाहिँ मैले गिभअप गरेँ. अब तर फेरि त्यो घुमफिरेर अब डेस्टिनी अलवेज अराइभ्स भन्ने छ नि, थ्यानोसले भन्छ नि, युआर लक्की होइन भन्नु पऱ्यो होइन त्यही एकदमै. अनि मान्छेहरूको अहिले चाहिँ जस्तै अब अभियसली पनि रेहान होइन एउटा चाहिँ गुड लुकिङ. थ्याङ्क यू दाइ, मेहनत केही गरेको छुइनँ यसमा चाहिँ, मुख चाहिँ धुन्छु दुई खेप, दाँत दुई खेप ब्रस गर्छु. यति चाहिँ आमा बाबालाई नै भन्नुपर्छ, यो गुड लुक्स हुनु एउटा ठिक कुरा तर त्यो त्यसमा केही त्यो छैन. जस्तो धनी मान्छेले कहिले पैसा ड्याम दिँदैन भन्छ नि, त्यस्तै पाराले होला यो पनि. तर आमा बाउले देखेको कुरा यसमा घम रेहान देखिसके पछाडि है अब कति आउँछ फ्यान्सहरूले ए है स्पेसली गर्छ गरिन्छ. लेडिज फ्यानहरू धेरै छन् है, धेरै छन् हो. अब त्यो भाग्यमा नि लाग्छ अब सबै, तर त्यही हो, म सबैको मन दुखाउनु चाहिँ मन पर्दैन. तर अब यस्तो सिचुएसनमा पारिदिन्छ जहाँ चाहिँ अब मैले अलिकति हुन्छ नि अब लाइन ड्र गर्नै परिन्छ क्या कतिसम्म. सबैजनालाई खुसी बनाउन सकिँदैन इभन इफ चाहेपछि पनि हुन्छ नि, अलिक राम्ररी मिठो बोलिदिउँ भनेपछि उनीहरू बोलेको बोलेको भइदिन्छ, उनीहरूको माइन्डमा म इन्ट्रेस्टेड छु भन्ने भइदिन्छ, त्यहाँदेखि कुरा त्यहाँबाट कहाँदेखि कहाँ पुगिन्छ हो. त्यही अलिकति चाहिँ त्यही त अब ड्र गर्दैछु. यो फिल्म लाइनमा चाहिँ अब एकदम अपर्च्युनिटी आएको छ होइन. योभन्दा अगाडि अहिले चाहिँ अब होस्टेल 3 चाहिँ होइन कन्फर्म भइसक्यो होइन, कन्फर्म भयो. अब उता बेस्ट अफ लक, थ्याङ्क यू, थ्याङ्क यू. त्यही अब कोसिस गर्छु राम्रो काम गर्न, मलाई चाहिँ त्यही हो. योभन्दा अगाडि कुन चाहिँ मुभी मायावीमा थियो, मायावीमा है, अहिले चाहिँ पल्साले खेल्नुहुँदैछ, एकदम खुसी छु, एकदमै खुसी छु. किनपछि अब त्यो अरूको लागि थपडी मार्नु पनि सिक्नुपर्छ. एक्ज्याक्टली होइन, तपाईँको यो चाहिँ होइन थपडी मार्नु चाहिँ सिक्नु पर्यो, यो खालको थट चाहिँ कोही कोही बेला चाहिँ यस्तो हो नि त दाइ, लाइक अब हामी आफ्नो लाइफ आफ्नो मेन क्यारेक्टर अरे क्या, आफ्नो स्टोरीमा त गइरहेको हुन्छ क्या, तर यति ज्ञान चाहिँ हुनु पऱ्यो कि कोही कोही बेला अरूको मुभीमा हामी साइड क्यारेक्टर पनि हुन्छ क्या, कोही कोही बेला जहिले पनि मेन हिरो हुँदैन. पल्सा हजुरको टाइम थियो, प्लस म त यत्रो सङ्घर्ष गरेर आएको आर्टिस्ट हो, त्यसले गर्दाखेरि चाहिँ म एकदम खुसी थिएँ. किनपछि उहाँको त्यो बिचको के कन्ट्रोभर्सी भएको थियो, त्यसको बाद मलाई फेरि ब्याक टु लाइमलाइट आउने एउटा फ्लो भयो नि त उहाँको. भर्खर एउटा मैले नेपाली त पढ्न आउँदैन त, तर पल्सा र प्रदीप खड्का के को आई गेस हो उहाँको नाम, उनीहरूको मुभी आउँदैछ होइन फर्की, ए यस होइन फर्की फर्की हो र होइन फर्की फर्की सँगसँगै उस के अरे के भन्छ दिपेन सर के पो थियो त्यसको नाम, पुजार सार्की, यस हो त्यो. त्यही उहाँले अब त्यो गर्यो, अब मायावी आउँछ, मायावीको अब गानाहरू अमेजिङ अमेजिङ सङ्ग्स छ. अब आई होप है यो नेक्स्ट स्टेप हुन्छ. पुजार सार्कीले त अनि थर्काउनु भयो, थर्काइसक्यो नि हो, दामी नै होइन. अनि मैले नि धेरै रिभ्यूहरू हेरेँ है, अनफोर्चुनेटली हामीले यहाँ हेर्न पाएको छैन होइन, रिलिज चाहिँ भइसक्यो नि त, रिलिज भइसक्यो तर युके आएको छैन. मैले सुनेको थिएँ यता कहाँ फर्की फर्की चाहिँ आउँदैछ, फर्की फर्की आउँदैछ अर्कोमा आउनुपर्ने. किनपछि त्यो इन्ट्रेस्टिङ लाग्यो क्या मलाई एकदमै, पुजार सार्की हेर्नु मन छ मलाई नि, त्यो चाहिँ हेर्नु मन लाग्यो मलाई. मलाई अलिकति त्यो लभ स्टोरी रोमान्सहरू इन्ट्रेस्टिङ नै लाग्छ है, तर अब अलिकति स्टोरी आउट अफ द बक्स होस्, त्यही हिरोले जित्यो लास्टमा गुन्डा हार्यो, अब त्यो गइसक्यो दाइ त्यो समय, टाइम बदले. अब चाहिँ मान्छेहरूलाई त्यो अब त्यो जस्तो अब बलिउडमा पनि त्यही हिरो जित्यो त्यो भिलेन हार्यो त्यही बेसी भएर मान्छेहरू बलिउड बोइकट गर्दै गएको थियो नि. हो अब अझै फ्रेस पर्सपेक्टिभ आउँछ. एउटा कुरा नि रेहान अब इन्डस्ट्रीमा अब इन भइसकेछ है, अनि भनौँ त अब इन्डस्ट्रीमा इन त अब जब मान्छेहरूले स्वीकार गर्छ त्यति बेला हो, त्यो अब अपर्च्युनिटी पायो भने त्यो. अब कस्तो भने अहिले मैले सुरुमै अहिले भनेको कि नेपाली फिल्ममा जस्तै अब अरू चाहिँ छ होइन, जस्तै एक्सनहरू हुन्छ होइन, के अरे लभ स्टोरी अलिकति मैले हेर्न चाहेको एज अ अडियन्स नेपाली फिल्मले नि के अलिकति थ्रिलर होइन साइफाई हो नि दाइ, मलाई एकदम हेर्न मन छ हजुर नेपाली भर्जनमा, नेपाली भर्जनमा हजुर. तर एउटा कुरा चाहिँ कि त हाम्रो के छ भन्नु त प्रब्लम दाइ, फेरि त्यो नेपाली जोक सुन्नुभएको छ एउटा
मलाई नेपाली मान्छे नेपाली हो कि म तर यस्तो ऊ नेपालीको कुरा गर्छु मैले धुलाइ खान्छु त्यो एउटा गङ्गेटाको कम्पिटिसन सुन्नु छ यो स्टोरी मैले सुने छैन एउटा बङ्गाली र नेपाली थिए अरे उनीहरूले चाहिँ कसले बेसी गङ्गेटा पक्रिन्छ कम्पिटिसन खेलौँ भने अरे एकपट्टि गयो अरे उता हो एकपट्टि नेपालतिर लाग्यो अरे बङ्गलादेशबाट पुरा गङ्गेटा टिपिकन आयो अरे नेपालतिरबाट पनि पुरा गङ्गेटा टिपेर आयो अरे उसो गर्दै आयो अरे सट्टे गङ्गेटा राखेँ अरे हो दुईजनाले बङ्गालीले देखाएर उसको लिड खोले अरे टक्कै अब बट्टा खोलेर हेर यहाँ कस्तो गङ्गेटा म कस्तो डरलाग्दो गङ्गेटा पक्रिन्छु यहाँ भने गङ्गेटै गङ्गेटा थियो अरे मजाको पक्रेको थियो अरे मान्छेहरू वा डरलाग्दो रहेछ यो त भनेर सट्टे बङ्गालीको सट्टे नेपालीलाई हेरेँ अरे उसको त त्यो ढकनी पनि लगाएको छैन अरे अचम्म माने अरे बङ्गालीले ओ नेपाली दाई तपाईँको त ढकनी पनि लगाएको छैन त भने अरे कि अरे यो नेपालको गङ्गेटाहरू हो अरे कि एउटा माथि जाँदा जाँदा अर्कोले तल तान्छ अरे एउटा माथि त्यो निस्किनै सक्दैन अरे क्या त्यहाँबाट उसलाई चाहिँ त्यो ढकनी नै नचाहिने त्यसो त्यही भयो मैले भन्ने यो किन भने भन्दाखेरि चाहिँ नेपालमा हुने सिनेमा छ है दाइ होइन पक्क हो उबोला हामी आरिसे जात होला हौ दाइ के हो बुझ्नु आरिसे जात पनि होइन हाम्रोमा चाहिँ कल्चरल फ्रिक्सन हुन्छ यसलाई हजुर मलाई त्यो लाग्छ है किनभने हामी त्यो कल्चरभित्र रह्यौँ के अघि हामीले कुरा गऱ्यौँ नि त हजुर आफ्नो घर सफा गर्ने दोस्रो घर चाहिँ मैला देख्न चाहने हामीमा चाहिँ त्यो खालको चाहिँ कल्चर बसेको हुनाले भएको कुरा हो कि तर हामीले के सोच्नु पऱ्यो भने अघि हामीले भाइ र ऋहान र हामीले कुरा गऱ्यौँ नि त आफ्नो घर सँगसँगै छिमेकीको घर पनि सफा भयो भने एउटा डिफ्रेन्ट इन्भाइरोमेन्टै हुन्छ त्यसलाई मैले किन भने भन्नु त यो जोक हजुर किनभने अब हाम्रो नेपालको नेपालीहरूको सिनेमा चलिरहेछ तर हामीलाई थाहा छ दार्जिलिङमा के हुँदैछ कालिम्पोङमा के हुँदैछ सिक्किममा के हुँदैछ हो यही भन्न खोजेको क्या दाइ हामी त्यो नेपाली क्या हो नेपालको नेपालीमा पनि अड्किएछ फेरि मगर गुरुङ त्यो छ फेरि नेपालको नेपाली इन्डियाको नेपाली युकेको नेपाली यताको नेपाली उताको नेपाली भनेरै बर्बाद छ दार्जिलिङ कालिम्पोङमा कस्तो ग्रेट फिल्म्स बनिँदैछ नेपाली फिल्म्स दाइ अब त्यो कुरा हाम्रो नेपाली इन्डस्ट्रीले सपोर्ट गर्दैन किनपछि त्यो अलग्गै पाराले हेर्छ सुनेको कुरा है दाइ तर हुनु पनि हो किनपछि त्यसको त केही सुन्दैन नि त एउटा हुन्छ नि दाइ एउटा ब्रिज बनाउनु पर्छ हौ दाइ मान्छेहरूले दिवार खडा गरिसक्यो क्या धेरैवटा यो यतादेखि उता छुट्टायो तर हामीले कहिले पनि पुल बनाएन कि है त्यहाँ चाहिँ के हुँदैछ यार भन्ने अब इन्डिया टु नेपाल जानु भिजा पर्दैन दाइ मेरो कति नेपालको साथीहरू छ उनीहरू इन्डिया कहिले पुगेको छैन भन्छ छक्कै पर्छु म भिजा लाग्दैन केही लाग्दैन त्यहाँ पनि नेपाली त फटङटङ बोल्छ इन्डियातिर सिक्किम दार्जिलिङ कालिम्पोङ हजुर गइसक्नुहुन्छ तपाईँलाई थाहा छ कस्तो छ त्यहाँ कस्तो कस्तो हाम्रो एउटा फुर्बा लामा भन्ने हुनुहुन्छ जार भन्ने एउटा फिल्म बनाउनु हुँदै थियो जार माई गड कस्तो सिनेमाटोग्राफी दाइ हुन्छ नि छ त्यो हुन्छ नि कला छ क्या हौ हामीले खोज्दैन दाइ आई फिल लाइक अझै लाइम लाइटमा लिएर आउनुपर्छ लाग्छ मलाई चाहिँ यस्तो आर्टिस्ट होइन एकदम हाफ द टाइम हामीले जस्तो ट्राइबल रेन भन्ने एउटा ब्यान्ड थियो दाइले कसो अब सुन्नु भएको छ है छैन त्यो राहुल राई भन्ने अब मलाई एकदम इन्सपायर गर्ने आर्टिस्ट उहाँ हजुर खसेको बाद नै हामीले अझै अटेन्सन पे गरेका मेरो लाइफको सबसेभन्दा ठुलो रिग्रेट चाहिँ त्यही होला दाइ कि मैले ट्राइबल रेन जिन्दा हुँदा हुँदा सानसानो सिक्किमको बारतिर जब मान्छेहरूले रक्सी खाँदै उनीहरू कस्तो राम्रो अरिजिनल पिसहरू बजाउँदाखेरि मान्छे रक्सी खाँदै हल्ला गर्थ्यो त्यो टाइममा चाहिँ मैले हेरिनँ क्या त्यो मान्छे जब सुसाइड गरेर पास भयो अब मैले बुझ्दैछु कि वा कस्तो डरलाग्दो काम गर्थ्यो रहेछ भनेर क्या सो त्यो चाहिँ ढिलो नहोस् भनेको क्या नेक्स्ट राहुल राई मरेर चाहिँ हामीले उनीहरूको काम डिस्कभर नगरौँ क्या मलाई चाहिँ यो चाहिँ थाहा नरहेछ होइन तर पनि अहिले कता कता चाहिँ मैले त्यो स्टोरीहरू भन्न खोजेको बुझ्नुहुन्छ कि लाइक कतिवटा चाहिँ राहुल राई मरोस् आर्टिस्टहरू त धेरै छ नि त सो अटेन्सन चाहिँ अलिकति क्या हुन्छ नि हरहरू चाहिँ स्प्रेड गरौँला अनेस्टली है अब तपाईँको यो थटहरू इन्सपायरिङ छ क्या थ्याङ्क यू दाइ अनेस्टली होइन मैले आई होप कि लाइक अब यो जे शब्दहरू बोल्दाखेरि जसले पनि अब हेर्नुहुँदैछ उनीहरूले पनि अब क्या यो कुराहरू स्प्रेड गर्छ क्या त्यसरी त हो वर्ड अफ माउथ जे कुरा अब अग्री हुन्छ त्यो कुरालाई अगाडि बढाउने कन्भर्सेसनहरूमा मेरो पोइन्ट अफ भ्यू तपाईँको पोइन्ट अफ भ्यू बनाउने भन्ने यसरी नै आई थिङ्क बद्लिन्छ क्या हामी बोल्नु चाहिँ पर्छ द्याट्स आई थिङ्क पडकास्ट इज सुपर इम्पोर्टेन्ट दाइ तपाईँले यो जे गर्नुहुँदैछ नि बहुत इम्पोर्टेन्ट मेसेजेस क्यान बी सेन्ट अक्रस क्या फ्रम दिस स्मल रुम
हप्ता चाहिँ हाम्रो लाइट्स क्यामरा मात्रै लगाएर हामी तिनजना रुममा बसेर यो कुरा गरिरहेछौँ है. सरी दाइ त कुरा गर्नुभएको छ होइन, तर अब तर हामीलाई सुनिरहेको भएको छ. बहुत ठुलो यो आई थिङ्क इट्स अ भेरी बिग थिङ द्याट यु डुइङ है दाइ. तर दिपेन सरले नि हाम्रो यो जुन होइन यो जसरी बोलिरहेको छ हामी, थ्याङ्क यू दाइ है. होइन यसको लागि चाहिँ थ्याङ्क यू दाइ, होइन यो अपर्च्युनिटीको लागि एकदमै थ्याङ्क यू. किनभने अब जस्तै हामीले यसरी चाहिँ बसिरहेछौँ, अब यो चाहिँ क्याप्चर त गर्नु पऱ्यो नि त होइन, उहाँले अब त्यसरी गरिराख्नुपर्छ होइन. अर्को कुरा चाहिँ के भने, जुन ऱ्यानसँग चाहिँ हामी भेटिसकेपछि कुरा गर्दै गयौँ कुरा गर्दै गयौँ होइन, त्यो म एकदमै कनेक्सन भयो क्या एकदमै होइन. त्यो कनेक्सन हुन चाहिँ जरुरी छ क्या. अनि रेहान यु होइन अनेस्टली होइन, त अब कति अब हिजो पनि घमण्डी छुइनँ है दाइ. कसले भन्छ घमण्डी, यस्तो मान्छेले कसले भन्छ दाइ. म इन्स्टाग्राममा कसलाई फलो गर्दिनँ नि त होइन, त्यो फलो गर्दैन भन्दैमा चाहिँ तपाईँ घमण्डी भन्न त मिल्दैन नहुनुपर्ने हो. तर मान्छेहरूले खै मलाई त्यस्तो मलाई चाहिँ लाग्छ है, अब आफूले आफ्नो सोचाइ मात्रै हो कि त्यो भोइस अफ नेपालको बाद कति त्यो करण दाईको त्यो चेयर लात्ताले हिर्कायो भन्ने कुरामा यस्तो डरलाग्दो हेट पाएको थियो, कस्तो कस्तो मेसेजेसहरू आएको थियो है. अब मैले त दुःखले हिर्काएको थिएँ नि त, करण दाई सेलेक्ट भयो भनेर मैले चेयर लात्ताले हिर्काएको होइन क्या खासमा. मैले चाहिँ करण दाई सँगसँगै कम्पिट गर्ने रिवाज दाई जो हाम्रो टिममा थियो, जो म र करण दाईलाई पनि थाहा छ यो कुरा, करण दाई र म भन्दा त फार बेटर सिङ्गर, जसले सङ्घर्ष गर्यो, जसले प्र्याक्टिस गर्यो, सिक्किम गभर्मेन्टको लागि उहाँ गाउनुहुन्थ्यो, बुझ्नुहुन्छ नि दाइ. उहाँको लिभिङ नै अब कलाकार गभर्मेन्टको लागि है, मभन्दा ठुलो, हामी दुवैजना भन्दा वे बेटर. उहाँ निस्किँदाखेरि त मलाई त सक भयो नि त दाइ. त्यहाँदेखि चाहिँ होइन कला होइन, त्यहाँदेखि चाहिँ भोट हो भन्ने मात्रै भयो नि त. त्यो पोइन्टमा चाहिँ त्यहाँदेखि चाहिँ आफूलाई फिल भयो कि मभन्दा बेटर मान्छे मभन्दा अगाडि आउट हुँदाखेरि चाहिँ भनेर चाहिँ दुःख लागेको थियो. तर मान्छेहरूले बुझ्यो कि करण दाइ सेलेक्ट भएर लात हिर्कायो भने, त्यहाँदेखि राई मान्छेहरूले मलाई काट्लै जस्तो गर्यो त्यसको बाद. तर एक्चुअली त्यो त थिएन नि त, करण दाई र म त लिटरली एउटा रुमदेखि अर्को रुममा बस्थ्यो, साइड बाई साइड मिल्थ्यो पनि हामी. अब त्यो भन्दिनँ कि एकदम क्लोज थियो, जहिले पनि भेट्ने, तर जहिले पनि भेट्थेँ नै, किनपछि रुम साइड बाई साइड थियो, गफ हुने के. त्यही क्या त, यो हामीले कम्पिटिसन बनाएर मान्छे मान्छेको बिचमा झगडा क्रिएट गरेर त्यही क्या, यो चाहिँ दुःख लाग्छ यो कुरामा. तर एउटा कुरा चाहिँ अब प्लेटफर्म पनि त क्रिएट भयो, डेफिनेटली भयो दाइ होइन. जस्तै अब रियालले अघि नै भने होइन, त्यो चिजले ऱ्यान को हो त, ऱ्यान हु इज ऱ्यान, आफैलाई चिन्न अलिकति सजिलो बनायो होइन. त्यो पनि त छ होइन, अलवेज होइन, गुड एन्ड ब्याड, गुड एन्ड ब्याडै रहँदो रहेछ दाइ. हो सबै कुरामा यिङ एन्ड याङ. के हो यो यिङ एन्ड याङ भन्ने चाहिँ? त्यो तपाईँको त्यो सबैले कुङफू मुभीतिर देखेको छ होला नि, कालो र सेतो, सेतोमा सानो कालो, कालोमा सेतो, कालो सानो सेतो. त्यो चाहिँ अब हर नराम्रो मा राम्रो हुन्छ, हर राम्रोमा एउटा नराम्रो हुन्छ भन्ने एकदमै मलाई त्यो चाहिँ बिलिभ लाग्छ. सबै सबै कुरा हामी बदलिरहने खोला हो क्या दाइ, हामी बदलिरहन्छ. हामी कहिले पनि भन्न सक्दैन कि म यो किनारामा छु, हामी सधैँ त्यो किनारा बदल्दै जानुपर्छ. हामी बदली नै बस्छ दाइ, बदलिनु नखोजेपछि पनि बदलिन्छ क्या, नचाहेर पनि बदलिन्छ. स्किन त एज हुँदैछ नि त, समय त गोलै घुम्दैछ, चेन्ज हुन्छै हुन्छ क्या दाइ. हामी त्यो चाहिँ डिप छ दाइ. मलाई चाहिँ यस्तो कन्भर्सेसन गर्नु मन लाग्छ साथीभाइसँग, र साथीभाइले त्यस्तो कुरा गर्ने नै होइन, दाइसँगै बात गर्नु पर्ला. मेरो साथीहरू एकदमै डिफ्रेन्ट छ म भन्दा, खुसी लाग्छ उनीहरू आफ्नो उनीहरूको आफ्नो जर्नीमा छ, म आफ्नो जर्नीमा छु. स्टार्ट सेम जग्गाबाट हस्टेलले चाहिँ एउटा कुरा चाहिँ दाइ एकदमै मेरो साथीहरूलाई चाहिँ अब क्लोज बनायो क्या दाइ. अरू कोही नचिन्ने बोइज हस्टेल पढेको केटीहरूको त अब देख्नु पनि देख्दैन थियो भनौँ न, एक एक महिनामा आउटिङ जाँदाखेरि केटीहरू देख्दाखेरि ओ माई गड हुने. अब क्लास इलेभेनमा म केटाकेटी भएको स्कुलमा पढेँ दाइ, क्यालकटामा क्याफेटेरियामा बसेर म खाना नखानु सकेको भन्नु न, त्यो अप्ठ्यारो लागेर. जब कि त्यहाँ केटी छ भनेर चाहिँ आफूलाई चाहिँ त्यो ख्यालको चाहिँ अनकम्फर्टेबल, सिडीमा गइकन खाना खान्थेँ म साइडमा. होइन रियान यति साह्रै चाहिँ लजालु लजालु भन्थ्यो, अड भयो क्या. अब चाहिँ त्यो कामले गर्दाखेरि चाहिँ अलिकति खोलिँदैछु होला. अघि भर्खर पनि हामी क्यामडन गएको थियो,
अन्त मेरो गड मदरको छोरीले भन्दै थियो कि तपाईँ एकदम एक्स्ट्रोभर्टेड रहेछ भन्नुभयो क्या. त्यहाँ पनि झसँगै भयो, अरे म एक्स्ट्रोभर्टेड छु भन्ने भयो क्या. त्यही समयअनुसारको मान्छेको रूप बद्लिन्छ भन्ने चाहिँ त्यो हो. त्यही हो, अब जस्तै कुन किनारा होइन, त्यो खोला भगिँदै गर्दाखेरि होइन, बग्दै गर्दाखेरि चाहिँ कुन किनारामा के छ होइन, कसलाई के थाहा छ होइन, अनि त्यो चेन्ज होइन, अभियसली त्यो ठोक्किन नि पर्छ त्यो किनारासँग. त्यो चाहिँ ठिक हो. दाइ हाम्रो त्यो राजा राजाको चाहिँ के हुँदैछ, म यो कुरा बुझ्नै सकेको छु नेपालमा कि राजामा अब जो यो जुन चाहिँ अब ट्रेजिक है इभेन्ट त्यो भयो हाम्रो, त्यो त्यसको बाद अब डेमोक्रेसी आयो, त्यहाँदेखि मान्छेहरू पोलिटिसियन्सहरू यताउता त्यो भयो, अहिले फेरि राजा ल्याउनु खोज्दैछ कि. टु बी अनेस्ट होइन, म चाहिँ यो कुरा चाहिँ बुझ्नु खोजेको, मलाई के थाहा छैन यसको बारेमा चाहिँ के मेरो पर्सनल थट भन्ने हो भने होइन, म त्यसरी जान्छु यो, किनभने नेपालको पोलिटिक्स यो एउटा भनाइ छ नेपालमा, नेपालको कानुन भगवानै जानन् भन्ने भनाइ छ है. यो चाहिँ म नोट डाउन गर्नु, नेपालको कानुन भगवान. अब त्यो होइन, हामी त्यो सुन्दै पनि आएको, त्यही पनि भोग्दै पनि छौँ होइन, त्यही छ. अनि इट्स सो स्याड. अनि इभन एक्सपर्टिजहरूले भन्दै गर्दाखेरि हामीले सुन्थ्यौँ पनि नेपालमा डेमोक्रेसी आउन छिटो भयो टाइमभन्दा होइन, भनेको मतलब चाहिँ कसैकोबाट यो कुरा सुनेको थिएन. अनि जियोस यो चाहिँ होइन एक्सपर्टिजहरूले भनेको कुरा होइन, कतिपय अब मान्छेहरूले चाहिँ अझै पनि कुरा गर्छन् नेपालमा डेमोक्रेसी आउन छिटो भएको किन. अब त्यही कुराले गर्दाखेरि के भयो, अब राजको राजाको चाहिँ वंशनाश भयो. सो स्याड होइन, तर अहिले त अब होइन, अब सुनिराखिन्छ, अब सुन्दाखेरि नै कस्तो भित्रबाट काँडा उम्रेको जस्तो हुन्छ मलाई त. हामी एक्चुली भेरी स्केरी क्या दाइ, जस्तो पाराले इभेन्ट अनफोल्ड भयो, जे भयो नि त्यहाँभित्र डल्ले वंशै गएको नि त है. हो नि, आम्बो, उसको छोरीलाई धरी छोडेन नि त. होइन, अब त्यो अब सकिङ न्युज होइन त्यतिखेर. अनि अहिले पनि म त्यहाँ काठमाडौँमा हुँदाखेरि पनि क्या मैले यो स्टोरी सुनेको, जब यो इन्सिडेन्ट यो घटना घट्दाखेरि चाहिँ नेपालको धेरै मान्छेहरूले अब त्यो कपाल सेभ गरेको थियो भनेर, यो कुरा चाहिँ अमेजिङ लागेको त्यो टाइममा. द्याट मिन्स राजाको त्यो चाहिँ अति नै रेस्पेक्ट. एउटा कुरा रिहान, अब नेपाल बस्यो होइन, बस्दैछ हजुर, अनि नेपालको बारेमा थाहा हुँदैछ हजुर होइन, बिस्तारै होइन. जस्तै अब अहिले न्युजहरूमा नि आउँछ होइन, अब धेरैले कुराहरू उठाइ पनि रहेको छ. राजा एउटा थियो, तर अहिले डेमोक्रेसी आयो, हजारौँ राजा जन्मियो क्या भनेको बुझ्यो नि. भनेको मतलब त कत्रो सालको हुनुहुन्थ्यो इन्सिडेन्ट 2001 2001 होइन 2000 हो त्यस्तो भएको. आई डोन्ट नो, म त्यस्तै 21 थियो होला. तपाईँले द्याट मिन्स फिल गर्नुभयो? गरेँ, मैले गरेँ नि. म कस्तो थियो दाइ नेपाल त्यो टाइममा? त्यतिखेर चाहिँ कस्तो थियो भने, अब म चाहिँ बिहान उठेँ, अनि उठिसके पछाडि सबैले अब त्यतिखेर चाहिँ रेडियो टिभी हेर्ने चलन हुन्थ्यो होइन. मेरोमा अब हाम्रो घरमा चाहिँ टिभी थियो, अनि मुखसुक धोएँ, अनि अब टिभी अन गर्न गएँ. जब टिभी अन गरे पछाडि टिभी अन भएन, अनि त्यसपछि भएन टिभीमा चाहिँ पुरा त्यो के अरे ब्ल्याक स्क्रिन मात्रै छ, त्यो खालको आयो. अनि रेडियोमा चाहिँ पनि केही आएन, अनि दायाँ बायाँ यताउति हल्ला आयो कि. अब चाहिँ त्यो एउटा न्युज चाहिँ आएको रहेछ, पछाडि आएको थियो होइन, अनि राजा चाहिँ यस्तो यस्तो इन्सिडेन्ट भयो भन्ने चाहिँ न्युज आए पछाडि मात्रै. नत्र पनि त्योभन्दा अगाडि न टेलिफोन लाइन छ, न टिभी, न रेडियो. यही त हो त सुविधा होइन सञ्चारको. मिडियाको मान्छेहरू पनि आत्तेर के गरौँ गरौँ भइरहेको थियो होला त्यो टाइममा त होला. त्यो मेसेज कसरी पनि के भन्ने, अब त्यो त एकदमै त्यही त्यो एड्रियन प्रधानको गाना त्यति बेला नै सम्बोधन चाहिँ सम्बोधन हो त्यो. यो चाहिँ
क्रेजी चाहिँ एकदमै हामी चाहिँ यो स्टोरी सुन्दै हुर्केको अब सम्बोधन गाना बज्ने बित्तिकै अब किन यो गाना फेमस छ भनेर चाहिँ अब सबैलाई थाहा छ यो स्टोरी भुटानको हरेक मान्छेलाई थाहा छ सबै जो जसले अब 1974 AD एडियन प्रधान सबै सुनेछ सबैलाई थाहा छ यो स्टोरी चाहिँ र मलाई त कुनै किन खै त के भएको मलाई पनि दुःख लाग्छ हो यो सुन्दा त अब म त्यो त्यहाँ जन्मेको पनि होइन त्यो फिल पनि गरेको छुइनँ मैले कस्तो थियो लाइफ नेपालमा तर यो यो सुन्दाखेरि चाहिँ मेबी राजा हुँदाखेरि अर्कै हुन्थ्यो कि भन्ने चाहिँ त्यो जस्ट अब त्यो होइन मैले पनि त्यो फिल गर्छु अहिले पनि के होइन म राजा रहँदै गर्दाखेरि डिफ्रेन्ट हुन्थ्यो होइन त्यतिखेरको चाहिँ अनुशासित थियो मलाई मैले फिल गरेको कुरा होइन अब अनि त्यतिखेर चाहिँ अब राजा कतै भिजिट आउँदाखेरि अनि राजा भिजिट जाँदाखेरि होइन कुनै पनि राजाहरू चाहिँ कुन जातको हुन्थ्यो दाइ उनीहरू चाहिँ ठकुरिया वंश बाहुन ठकुरी ए सरी मलाई ठकुरी ठकुरी क्षेत्री बाहुन हो के हो ठकुरी होइन ठकुरी भनेको चाहिँ आफ्नो आइटन शाह भन्छ उनीहरू ठकुरी ठकुरीहरू साथी छ आयुष शाह यस आयुष त्यसकै होला शाहहरू त्यो ठकुरी ठकुरी वंशभित्र पर्यो ठकुरीहरू बाफ्रे नेपालमा पनि धेरै छ है दाइ हिस्ट्री त समय गएको त पत्तै भएन हौ गफ यस्तो हुन्छ है दाइ युआर अमेजिङ ब्रदर है किनभने मैले अघि नै देखि भने होइन यो समय गएको मैले अत्तो पत्तो पाएन हामी झन्डै 2 hours+ भयो भयो कि भएन भयो दाइ माई गड हाम्रो दाइ त अघि नै क्यामरा अन गरेर चाहिँ म निस्किन्छु भन्नु आएको मैले अघि झसङ झसै हेर्छु दाइ त हेरेछ हजुर मजा यसो कुरा गर्नु चाहिँ रमाइलो हुन्छ दाइ आई थिङ्क यो चाहिँ इम्पोर्टेन्ट हो लाइक त्यो के कुरा गर्दैछ क्या किन गर्दैछ अनि किन गर्दैछ त्यो मेसेज अनि अर्को एउटा कुरा चाहिँ के हो भने जस्तै अब रोहानबाट चाहिँ एउटा कुरा चाहिँ के इन्सपायर हुन्छ भने तपाईँ भुटानमा जन्मिएर इन्डियामा एजुकेसन लिएर नेपालमा हुनुहुन्छ अहिले होइन अब आफ्नो करियर पाथ लिँदै गर्दाखेरि अनि तपाईँले जुन किसिमको चाहिँ कुराहरू नेपालको बारेमा नेपालीको बारेमा यो भनेको सबैभन्दा इम्पोर्टेन्ट छ क्या हजुर मेबी मेरो म अहिले त्यो पोजिसनमा छुइनँ होला मेरो राइट्स छैन होला यो सब भन्ने तर म चाहिँ जस्ट एउटा अब्जर्भर पाराले भनेको म नेपालको नेपाली होइन भुटानको नेपाली पढ्यो बाहिरको मान्छेको पर्सपेक्टिभ भन्न खोजेको क्या त यो चाहिँ जसले चाहिँ बाहिरबाट देख्दैछ भनौँ न त्यसले चाहिँ भित्र पोसेर हेरेको र बाहिरबाट हेरेको एक्ज्याक्टली होइन तपाईँले जुन म्यासेज हामीलाई दिनुभएको छ नि त इभन म पनि अब अहिलेको सिचुएसनमा हजुर होइन पक्का अफिसियल्ली भन्यो नि म नेपाली नागरिकता त्यागेको मान्छे हजुर होइन तर पनि माया त मलाई नेपाली छ नि होइन तपाईँ नेपाली बोल्नुभएको छ है दाइ त्यो आइहाल्छ हौ यो यो यस्तो लाइन सुन्दाखेरि चाहिँ त्यो गाना आइहाल्छ दाइ मलाई यो मन त मेरो नेपाली हो भुटान अब यो भुटानको मान्छेले देखेपछि रिसाउँछ फेरि हो यही भन्न खोजेको क्या मान्छेलाई इन्जोय नै गर्नु दिँदैन क्या त यस्तो कुराहरूले भुटानी गीतहरू आउँछ हजुर एउटा कस्तो खालको हुन्छ त्यो एक त मलाई चाहिँ त्यो भुटानको चाहिँ ल्याङ्ग्वेज मलाई युनिक लाग्छ क्या हजुर तपाईँको टिबेटन हुन्छ गते तारु चेरा थोमे जिन्दगीले चेरा टेमे भनेको चाहिँ अब लाइक त्यो गते तारु भनेको चाहिँ जहाँ हेरेपछि पनि तिमी नै देख्छौ त्यही त हो त्यहाँ लभ गानाहरू चाहिँ यो गाना चाहिँ अब सानो हुँदा धेरै सुनिन्थ्यो म पनि अब भुटान बेसी नबसेर अब त्यहाँको एक्सेन्ट त्यो प्रष्ट मेरो जस्तो मेरो अब साथी सोनाम छ है सोनाम त्यहाँदेखि उसको मेरो सानो मम्मीको छोरा भन्छ आमाको एकदम राम्रो मिल्ने साथी अब उसले नेपाली बोल्दाखेरि हामी जस्तो सुन्दैन दाइ उसको नेपाली अलिक डिफ्रेन्ट हजुर भोटे भोटे जान्छ केटो चाहिँ अब त्यो नेपाली नेपाली हाफ नेपाली तर अब उसले जोङ्खा बोल्दाखेरि चाहिँ अब त्यहाँको डुपाभन्दा पनि राम्रो सुन्ने त्यस्तो भएको छ गुरुङ मान्छेहरू धेरै छन् त्यहाँ भुटानमा गुरुङ मान्छेहरू जब उनीहरूले पनि नेपाली बोल्दा अर्कै सुनिन्छ तपाईँ पनि गुरुङ आधा गुरुङ पऱ्यो त्यस्तै पऱ्यो दाइ त्यही यो चाहिँ इन्ट्रेस्टिङ लाग्छ मलाई पनि थाहा थिएन यो कुराहरू बिस्तारी थाहा पाउँदै अब ठुलो हुँदै जाँदा आमाले भनेको कुराहरू आदि गुरुङ रहेछु म छेत्री बाहुन र गुरुङको मिक्स रहेछु मिक्स ब्रिड तर यो जरुरी छ होइन अब
obviously pani hamile chai caste ma chai hami vibhajit hunu bhanda union hunu ramro hajur I agree haina ra tyo racism ko kura jati garyo teti tyo chaliranja kurai garnu chhode ka tai ekdam tyo malai pani tei lagcha haina agi bhai le bhannu bhayo haina kami dabai ko kura haru aayo haina यो कुराले हामीलाई नै पछाडि राखिराछ एक्ज्याक्टली हामी यही ती कुरामा यो कल्चर हजुर यो कल्चर कुरा हो माने है पुर्ख पुर्खबाट चढेर आएको त्यो माने म रेस्पेक्ट गर्छु डिसरेस्पेक्ट गर्न खोजेको हैन कसलाई पनि सबैको आफ्नो आफ्नो वे हुन्छ तर यो कुराले हाम्रो एज अ लार्ज हुन्छ नि हाम्रो सोसाइटी हाम्रो बेटरमेन्ट हाम्रो नानी हुन्छ नि सानो यंगर जेनेरेसनहरूलाई पछाडि नै रहन्छ क्या त किन हामी यता आएर पैसा कमाउनु पर्दैछ त नेपालमै बसेर Why not make a living there? You sab san sano kura jun se manchele pay attention gardaina tele nai hold back garyo hola ka euta kura ni bhai Ryhaan hajur yo kura ni malai jasto tapai ko thot cha ni ta testai malai pani huncha ke ma sipai ho ma arka ko desh ma aera chai maile euta chai sainik bhayera kaam gardai gardakheri ma ladai ma lardai gardakheri ko chai yaad auncha ke म त्यो लडाई त्यो के अरे लडाइँको मैदानमा गोली चल्दै गर्दाखेरि मैले म गुरुङ म बाहुन म छेत्री भनेर त मैले छुट्याएन होला नि त त्यो गोलीले नि छुट्याएन होला नि त वाह बहुत प्रोफाउन्ड कुरा भन्नुभयो दाइ गोलीले छुट्याउँदैन है हो कि होइन भन्नु त न मेरो गोलीले छुट्यायो न मलाई त्यो गोलीले छुट्यायो क्या त्यो माया चाहिँ हामीले नेपाली हामीहरू जुन हिसाबले चाहिँ छुट्याउँछौँ नि हजुर यो म्यासेज चाहिँ दिनुपर्छ जस्तो लाग्छ हजुर त्यो चाहिँ हो आई थिङ्क त्यो गर्नु चाहिँ भयो अब चाहिँ भयो यो कुरा है अब यो छोड हजुर अब त सक्यो दाइ होइन मतलब मैले भन्न खोजेको चाहिँ अब सक्यो दाइ जेनेरेसनले नि अब चाहिँ यो कुरा चाहिँ सकाउनै पर्ने पर्छ यो चाहिँ पुग्यो अब हाम्रो नेपाल अगाडि बढ्नुपर्छ र सबै नेपालीहरू अगाडि बढ्नुपर्छ सबै नेपालीहरू जुनै जग्गामा भएपछि ब्रुनै है कति हामी कहाँ कहाँ चाहिँ फैलिएको छैन म त यता आइपुग्दाखेरि त नेपाली आइपुगेँ जस्तो कोही कोही बेला त यति धेरै नेपालीहरू भेटेको त्यो अब जहाँ सो गऱ्यो त्यहाँ डिमान्ड त अब नेपालीले त चिन्छ चिन्छ कतिवटा इङ्ग्लिस ब्रिटिस गिग्सहरू पनि गऱ्यो लकिली है कनेक्सन यताउता मिलेर इङ्ग्लिस क्राउडहरूको लागि मात्रै पनि बजाएँ मैले अस्ति कुरा गरेँ नि त होइन गरेँ तर अब नेपालीहरूको लागि मात्रै गर्दा त अब हामी जहाँ पुगेको रहेछ भन्ने फिल भयो भुटानमा पनि नेपाली छ भन्छ त्यहाँ गएपछि भोटेहरूले पनि नेपाली दामी बोल्छ हुन्छ नि कस्तो फ्लुएन्ट नेपाली चल्ने भाषा क्या अब दाइ जहाँ पनि ओके थ्याङ्क यू है एकदमै हामी मजा भयो तर यो यो गफ चाहिँ मलाई स्टप गर्न मनै छैन Ryhaan है रातभरि पनि जानु सक्छ जान सक्दो रहेछ मलाई थाहा भइसक्यो होइन अनि एकदम रमाइलो चाहिँ भयो दाइ यो चाहिँ मजा आयो विल बी मिट अगेन वी विल दाइ एकदम भेट्नुपर्छ सेकेन्ड अब अलिकति अझै अलि फ्यु इयर्स बाद अझै अलिकति आफ्नो करियरमा अलिकति अगाडि जता पनि पुगिन्छ त्यो पुगेर फेरि आउँला तपाईँको यो पडकास्ट अझै बढी हुँदै जान्छ है भर्खर अहिले तपाईँ पनि सुरुवातमा छु एकदम हो यो कुरा चाहिँ खुसी लाग्यो दाइ कि जे कुरा सुरु हुन्छ त्यो एक जग्गा चाहिँ पुग्छै पुग्छ अवश्य हजुर थ्याङ्क यू Ryhaan है थ्याङ्क यू दाइ एकदमै हम्बल्ड टु बी हियर एन्ड थ्याङ्क यू फर द अपर्च्युनिटी र यता पडकास्टमा मात्रै भनेको नि तर हिजो तपाईँले त्यत्रो है हामीलाई एउटा कलाकार भनेर जुन चाहिँ रेस्पेक्ट दिनुभयो तपाईँले मलाई एकदम त्यो म सोचेरै बसिरहेको थिएँ कहाँबाट भेट भएको दाइले कस्तो घरैमा आएर लिनु आउनुभयो यत्रो चिनाइदिनु भयो मान्छेहरूलाई हो त्यो चाहिँ एकदम भाग्यवानी लाग्यो आफूलाई तपाईँ जस्तो मान्छेहरू चिनाभयो त्यो चाहिँ थ्याङ्क यू भाउजूले यस्तो यता हामी पडकास्ट गर्नुभन्दा अगाडि मजाले भात खाइकन यता आएको पडकास्ट गर्नु भाउजूले पकाएको थियो सो त्यो माया चाहिँ दाइ एकदमै थ्याङ्क यू छ है चाहिँ अति नै मिठो खाना एन्ड द होल एभ्रिथिङ द होल हस्पिटालिटी वाज अमेजिङ थ्याङ्क यू सुपर सुपरब्ली ग्रेटफुल भनौँ न थ्याङ्क यू Ryhaan हस् थ्याङ्क यू बेस्ट अफ लक है थ्याङ्क यू तपाईँको करियर चाहिँ सक्सेस होस् थ्याङ्क यू थ्याङ्क यू You are amazing. Man. Lastly, I know, mere word, I know, you are so, so much. Thank you, Dai. Thank you. I'm trying to become better. Mere bhai ko chai ma dherai pragati haru dekhna chahanchu, haina? Ekdam. Ani, jun maile aru le audience haru le ni aba tapai lai jun hisab le tapai ko fan haru le bhanne kura haru nasojnus, haina? Hajur. Who is Ryhaan?
भित्रको रियान चाहिँ बुझ्नुहोस्. हजुर म यो चाहिँ भन्छु होइन. थ्याङ्क यू थ्याङ्क यू रियानु भन्दै ओके आजको यो पोडकास्टबाट चाहिँ हामी बिदा गरौँ है त. यस हस् दाइ थ्याङ्क यू. थ्याङ्क यू सो मच. ओके भन्दै गर्दाखेरि सम्पूर्ण हाम्रो चाहिँ भ्युअर्सहरूलाई थ्याङ्क यू. प्लिज तपाईँले चाहिँ हाम्रो यो च्यानललाई चाहिँ फलो गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला. र सम्पूर्ण हाम्रो चाहिँ स्पोन्सर्स पिपल मर्गेज, गोल्डन सिप रेस्टुरेन्ट, ह्यारो अनि नेवाछे यहाँहरूलाई चाहिँ एकदमै एकदमै धेरै थ्याङ्क यू. अनि यदि तपाईँहरू चाहिँ कुनै पनि घर किन्ने सोचमा हुनुहुन्छ युकेमा भने पिपल मर्गेजलाई सम्झिनुहोला. त्यसै गरेर चाहिँ गोल्डन सिप रेस्टुरेन्टमा यदि तपाईँ ह्यारोतिर घुम्दै हुनुहुन्छ भने खाना खानुहोला. त्यसै गरेर चाहिँ नेवाछे सेम होइन, उहाँको खाना चाहिँ फ्यान्टास्टिक छ गाइस. प्लिज गो द्या भन्दै वी विल सी यु नेक्स्ट एपिसोड. थ्याङ्क यू. बाई बाई.